2007मा चाहिँ नेपालगञ्ज डुबानमा परेको थियो कि यसले चाहिँ तपाईँको 50जना फ्यामिलीलाई चाहिँ ट्रान्सफर गराएको थियो कि उनीहरू चाहिँ टेम्पोररी सेल्टरमा बस्न बाध्य बनाएको थियो नेपाल डुबानले 2007 सालमा पुग्यो। त्यस्तै गरी कोशी पोर्ट है, कोशी ब्यारेज चाहिँ विस्फोट भएको थियो होइन। त्यहाँ चाहिँ अब यो चाहिँ ह्युजमा चाहिँ घर परिवारहरू एफेक्टेड हुनुभएको थियो। यसको डाटा रहेछ 7563 फ्यामिली चाहिँ एफेक्टेड बनाएको थियो कि कोशी ब्यारेज डिस्ट्रोयले गर्दाखेरि है। यो चाहिँ तपाईँको 2008 सालमा भएको थियो। त्यस्तै गरी पश्चिमको बाढी 2008 र 2009मा भएको थियो होइन। अनि त्यस्तै गरी 2012मा चाहिँ पोखराको सेती नदीमा फ्ल्यास फ्लड आएको थियो जसले गर्दा 30 जनाले ज्यान गुमाउनु भएको थियो। तपाईँको यो पहाडी एरियामा जुन रोडहरू घरको नजिकबाट लाग्छ कि त्यो गर्दाखेरि गाउँहरूमा कुनै ठाउँमा त तपाईँको घरभन्दा 100-150 मिटर माथि जाँदा छोडेर खन्दा पनि त्यो घरलाई बर्खामा चाहिँ धेरै असर गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ गाउँलेहरूलाई पहिले भनेर सम्झाउँदा पनि गाउँले चाहिँ सुरुमा यसरी नै लैजानुपर्छ भनेर विभिन्न अब त घरको बाटो नजिकै हुनु पाए सजिलो हुन्थ्यो भन्ने तरिकाले गर्छ। तर एउटा घरको कारणले 8-10वटा घरहरूलाई नै असर परिरहेको हुन्छ कि। अनि त्यसको लागि चाहिँ के कसरी त्यो मान्छेहरूलाई कन्भिन्स गराउन सकिन्छ नभएर अझै अर्को क्वेसन चाहिँ तपाईँको हामीले अहिले यो बर्खाको टाइममा मात्र पहिरो जानेको सल्भ गर्यो। कुनै ठाउँमा त यस्तोसम्म देखिएको छ कि बर्खा बाहेक अन्यत्र महिनाहरूमा पनि पहिरो गएको देखिरहेको हुन्छ कि। मैले बाहेक नर्मली अरूहरूले पनि देखिरहनु भएको होला, जस्तो सुक्खा पहिरो भन्छन् नि। त्यसको कारण के हो र त्यो पहिरो कसरी जान्छ र त्यसको रोकथामको उपायहरू के कस्तो हुन्छ त्यसको बारेमा बताइदिनु न। महेन्द्रजी धेरै राम्रो क्वेसन गर्नुभयो होइन। तपाईँको फर्स्ट क्वेसनको म एन्सर दिन्छु है त। अब जस्तै यो अब ल्यान्डस्लाइडको कुरा गरौँ होइन। अहिले बर्खाको सिजन छ, हाम्रो आर्थिक वर्ष पनि यही बर्खामा नै हुने भएको कारणले होइन यो बजेट सक्नको लागि छिटो डोजर चलाउने गरिन्छ नि। यसले पनि ल्यान्डस्लाइडमा कन्ट्रिब्युट गरेको छ। जस्तै यो बर्खे बजेटले गर्दा ल्यान्डस्लाइड कन्ट्रिब्युट गरेको छ। अनि अर्को चाहिँ यो बाटोको कुरा चाहिँ एउटा घरले गर्दाखेरि धेरै घरहरू चाहिँ क्षति पुर्याउनु भयो नि त। यो कुरा चाहिँ हामीले उहाँलाई चाहिँ सुरुमा फर्स्ट अफ अल चाहिँ अवेरनेसै गराउनु पर्ने हुन्छ। यस्तो गरियो भने भविष्यमा यो हुन्छ, तपाईँलाई यति क्षति हुनसक्छ, तपाईँको जीवनले हुनसक्छ भनेर कन्भिन्स गरियो भने उहाँहरूलाई कन्भिन्स गर्न सकियो। अर्को छ सुक्खा पहिरोको कुरा है। सुक्खा पहिरो के हो भने यो के कारणले हो भन्दाखेरि सुक्खा पहिरो अर्थक्वेकको कारणले पनि जाने गर्दछ। जस्तै अर्थक्वेकले गर्दाखेरि जमिनहरू हल्लाएको हुन्छ, डिफ्रेन्स रप्चरहरू देखा पर्छ होइन। त्यसमा चाहिँ अब त्यो माथि रेनफल भयो भने त्यहाँ चाहिँ ल्यान्डस्लाइड आउने गर्दछ होइन। सुक्खा पहिरो जमिन हल्लिनुकै कारणले यो चाहिँ मेनली चाहिँ सुक्खा पहिरो भनेको अर्थक्वेकबाटै जाने गर्दछ होइन। अनि यिनीहरूलाई ल्यान्डस्लाइडलाई प्रिभेन्सन गर्नको लागि हामीले डिफरेस्टेसनलाई कम गर्न पर्यो होइन, प्लान्टेसनहरू गर्न पर्यो। जस्तै अब तपाईँ मुङ्ली नारायणघाट सडक खण्डमा अहिले देख्नु भएको छ ट्राभल गर्दाखेरि होइन। त्यहाँ चाहिँ जस्तो जुटको बोराहरू माट राखेको छ क्या त्यो उसमा। अनि तपाईँको त्यसले गर्दाखेरि सिधै रेनफल हुँदाखेरि त्यो चाहिँ जुटको बोरामा पर्ने भयो अनि ठ्याक्कै सोइलमा परेन। त्यसले गर्दा सोइल इरोजनलाई कम गर्छ र ल्यान्ड पनि कम हुने गर्दछ। महेन्द्रजी मेरो एन्सर पाउनुभयो तपाईँको? हजुर पाइरहेछ। हजुर यति नै हो। यिनै कारणले गर्दाखेरि जस्तै अब हामी प्लान्टेसनमा के गर्न सक्छौँ पहिरोबाट रोक्नको लागि, जस्तै अम्लिसोका बुदाहरू लगाउन सक्छौँ होइन। अनि बाँसहरू लगाउन सक्छौँ त्यो एरियामा, त्यो रुखहरू रोप्ने। यसले गर्दा पनि पहिरोबाट बच्न सकिन्छ है होइन। जस्तो पहिरो गइरहेको ठाउँ छ होइन, मान्छेहरू चाहिँ जे होस् पहिरो जाँदा घर पर्यो
यदि घर पर्यो भने अब त्यो मान्छेहरू चाहिँ जीवितै जस्तो छ, बचाउन सक्ने अवस्था छ, तर पहिरो गइरहेको छ। अब त्यसको लागि चाहिँ आफूले पनि बचाउनु पर्ने, मान्छे सास हुन्जेल त बचाउने आश गर्न सकिन्छ। त्यो अवस्थामा चाहिँ बचाउनलाई चाहिँ आफूले चाहिँ के कसरी तयारी अपनाएर आफू पनि बाँच्नु पर्ने हुन्छ, अरूलाई पनि बचाउनु पर्ने कन्डिसन आउँछ नि त जब बाढी पहिरो आएको बेला त। अनि त्यसको लागि चाहिँ के कसरी अपनाएर त्यो सुरक्षाहरू अपनाएर आफू पनि बच्ने प्लस अरूलाई पनि बचाउने गर्न सकिन्छ। अब त्यसको लागि आफू पनि बच्ने र अरूलाई पनि बचाउने। अब डिजास्टरको केसमा के हुन्छ भन्दा महेन्द्रजी, सुरुमा चाहिँ आफू बच्ने हो होइन, आफू बचे बल्ल अरूलाई बचाउने हो। अब जस्तै अब अर्को केसमा चाहिँ अब मैले अघि नै भनिसकेँ, तपाईँले घरमा चाहिँ एउटा लाइफ ज्याकेट राख्नुभयो भने त तपाईँ त सेफ्टी हुन सक्नु भयो नि त होइन। तपाईँ सेफ्टी भएपछि लाइफ ज्याकेट लगाएर अरूलाई चाहिँ बचाउन सक्नुहुन्छ नि त होइन। त्यो भयो एउटा। अनि अर्को चाहिँ अब कम्युनिटी लेभलमा चाहिँ हामीले ग्रुपहरू फर्मेसन गराएर टास्क फोर्स ग्रुप फर्मेसनहरू गर्न सक्छौँ। त्यो ग्रुपले गर्ने काम के हो त भन्दाखेरि बाढी पहिरो गयो भने त्यो उद्धारमा खटिने, अहिले चाहिँ त्यो नेपाल पुलिस अनि एपिएफले नेपाल आर्मीहरूले यो ट्रेनिङहरू लिएर नै, रेस्क्यु ट्रेनिङहरू लिएर नै गर्नुहुन्छ। जस्तै अब त्यो ग्रुपलाई हामीले फर्स्ट एडको ट्रेनिङहरू अब गभर्मेन्ट लेभलमा अथवा युनिभर्सिटी अथवा डिफ्रेन्ट आइएनजिओजहरूले अहिले ट्रेनिङहरू दिइरहेको हुन्छ होइन। त्यो ट्रेनिङ लिएर तपाईँको ट्रेनिङ दियो भने उहाँहरूलाई फर्स्ट एडको बारेमा केही थाहा हुन्छ। जति कोही मान्छे एक्सिडेन्ट परिहाल्यो भने कसरी उसलाई हस्पिटलसम्म पुर्याउने थाहा हुन्छ। त्यो गर्दाखेरि मानिसहरूको ज्यानलाई बचाउन सकिन्छ। निश्चय नै जे भनौँ न, डिजास्टरहरू हुने बित्तिकै नै हामी जहिले पनि नेपाल आर्मी अथवा नेपाल पुलिसकाहरू चाहिँ देख्ने गर्छौँ। कुनै कम्युनिटीहरू हुन त हुन्छन्, तर उहाँहरू चाहिँ कुनै ट्रेनिङबाट चाहिँ नभइकन आफू स्वतः हुनुहुन्छ। तर के कम्युनिटी वाइज, डिस्ट्रिक्ट वाइज अथवा भनौँ अहिले त प्रदेश वाइज यस्तो ट्रेनिङहरू दिनुपर्ने होइन र? सुन्नु न दिलीपजी, अब कुनै डिजास्टर भइसकेपछि फर्स्ट रेस्पोन्डर त तपाईँको पब्लिक नै हुन्छ होइन। हजुर हजुर। पब्लिकहरूमा नेपालमा अर्को केसमा कुरा गर्ने हो भने तपाईँको सुरुमा त त्यहीँको लोकल लेभल, अब जसले रिलेटिभ जो मान्छे हुन्छ त्यसकै रिलेटिभले उसको कम्युनिटी लेभलमा नै हामीले फर्स्ट एडको ट्रेनिङ दियो भने धेरैको ज्यान बचाउन सकिन्छ कि। Obviously. नमस्कार, यहाँ सबैलाई स्वागत छ टक सिरिज विथ फ्रेन्ड्सको अर्को एपिसोडमा। होप यु अल आर इन होम एन्ड सेफ। म दिलीप प्रजापति, यो पोडकास्टको मोडरेटर, यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सो वी आर ग्यादर्ड हियर अगेन today in this virtual speaking platform, Talk Series with Friends, continuing our series of podcasts designed by Design Master and supported by Nepal Innovation Technology and Entrepreneurship Center, NITEC. And thanks to our supporters for donating a small amount of money to keep us encouraged to do better. If you like our initiative and want us to continue with quality, make a gift through eSeva. Donation start from ₹10. So, to describe the टक सिरिज विथ फ्रेन्ड्स, इट इज अ कन्सेप्ट होइन, जसको सोल पर्पज चाहिँ लकडाउन अथवा क्वारेन्टाइन पिरियडलाई चाहिँ प्रोडक्टिभ बनाउने थियो। तर हाम्रो एङ्जाइटिज एन्ड फियर अफ मास स्पिकिङमा काम गर्दै वी आर ट्राइङ टु वर्क एज अ ब्रिज टु इन्हान्स समवान सफ्ट स्किल एन्ड रियली द्याट समवान इज यु। एन्ड अल यु निड टु डु इज कनेक्ट विथ अस थ्रु आवर फेसबुक पेज or LinkedIn page. We believe you should make every effort possible to find someone to speak with. You can come and speak on your comfortable topic. We will surely help you in the process. So, all this came into shape with the dedication of the Talk Series with Friends team and our supporters. We feel very thankful to everyone. Conversation सुन्दै गर्दा यदि कसैलाई आफ्नो भ्यूज अनि कमेन्ट्स राख्न मन लागेमा please don't hesitate, right? And drop your queries in the chat section. We will address it accordingly. And as well as we all know the internet issues are and technical problems are हुन सक्छ. So बिचमा यदि केही त्यस्तो टेक्निकल समस्याहरू आएमा चाहिँ हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ र we will tackle it together, है त? So let's come to our session.
सो डियर फ्रेन्ड्स, बर्खाको सिजन छ होइन, एन्ड हेभी रेनफल पनि भइरहेको अवस्था छ। पत्र पत्रिकामा पनि यहाँहरूले बाढी पहिरोको न्युज त सुन्नु नै भएको होला कि कसो त। नेपाल जसो जियोग्राफिकली डाइभर्स भएको देशमा भेरियस जियोग्राफीमा थुप्रै डिजास्टरहरू रिकरिङली हुने गर्दछन्। हामी नेपालले वर्षै पछि पहाडी क्षेत्रमा पहिरो गएको साथै तराई एरियामा डुबानमा परेको न्युज व्यापक रूपमा सुनेर पढेर आएका छौँ। एभ्री इयर हाम्रो आफ्नै दिदी भाइ तथा दाजुबहिनी ह्युज मासमा भिक्टिम हुने गर्छन्। तर के हामीले गहन रूपमा सोचेर यस्तो भयानक सिचुएसनलाई कम गर्न सक्छौँ कि, अनि सक्छौँ भने कसरी गर्ने त भन्ने कुरा कहिले सोचेका छौँ त? या यस्तो स्थितिबाट जोगिन के गर्न सकिन्छ भनेर कहिले सोचेका छौँ? जस्तै कि अब यो कोभिड-19 कै कुरा गरौँ होइन, वी अल नो सोसियल डिस्टेन्सिङ, मास्क लाउने, सेनिटाइज गर्ने आदि इत्यादि कुराहरू चाहिँ प्रिभेन्टिभ मेजरहरू हामीलाई थाहा छ। त्यस्तै गरेर यो फ्लड, ल्यान्डस्लाइडको बेला के प्रिभेन्टिभ मेजर्स एप्लाई गर्ने थाहा छ त? आई पर्सनली विश कि होइन यस्तो चाहिँ कहिले नहोस्। तर यदि इनकेस डिजास्टर भइहाल्यो भने त्यस्तो डिजास्टर भइसकेपछि चाहिँ हामी के गर्ने त होइन, के कस्ता कुराहरू चाहिँ हामीले अपनाउनु पर्छ त भन्ने बारेमा हामी कतिको वेल इन्फर्म छौँ त? अनि नेपाल सरकारले यो कुरामा चाहिँ कतिको प्रिपरेसन गरेको छ र के कस्ता प्लान्स, पोलिसिजहरू चाहिँ बनाएका छन् भन्ने कुरा पनि हामीले जान्न बुझ्न जरुरी छ है। सो यस्तै आदि इत्यादि कुराहरू डिस्कस गर्नलाई र साथीहरूलाई जानकारी गराउने उद्देश्यले आज हाम्रो टक सिरिजको टपिक रहेको छ फ्लड अर ल्यान्डस्लाइड इन नेपाल एन्ड पोस्ट स्यानिटेसन है त। Our speaking person to share on this topic, flood or landslide in Nepal and post sanitation, is our dear friend Mr. Sudip Pandey. He is a civil engineer by profession and former war officer at Karuna Foundation, Batas Foundation, and former engineer at Christian Aid Nepal. He is currently doing Masters of Science in Public Health and Disaster Engineering from Pokhara University, and always optimistic to participate. I really appreciate Sudipji for deciding to speak on our platform, doing the research he could do in limited amount of time. So let's welcome our dear friend Sudip Pandey in Talk Series with Friends. So Sudipji, स्वागत छ तपाईलाई. Thank you Dilipji and the Talk Series for this platform. Before I started these sessions, सबैजना डिफ्रेन्ट प्लेसेसबाट हुनुहुन्छ होला. आजको मौसम कस्तो छ तपाईहरुकोतिर? आजको मौसम चाहिँ आकाशमा बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो देखिएको छ. यस हजुर, थ्यांक यू आशिष जी. भेरी गुड. या ओके. डिजास्टर भन्ने बित्तिकै हजुरहरुको माइन्डमा के कुरा आउँछ होला भन्नुहुन्छ? च्याट बक्समा लेख्दा हुन्छ अथवा अनम्युट गरेर भन्दा पनि हुन्छ. मनिषजीले कान्ट हेयर प्रपरली भन्नुभएको छ. सुदीपजी अलिकति इम्प्रुभमेन्टको एन्सरमा मनिषजीले प्राकृतिक विकोप भनेको छ. हजुर, अर्को महेन्द्र बरालजीले प्राकृतिक विपद भन्नुभएको रहेछ. ल ठिक छ, म कन्टिन्यू गर्छु है त. अब सुरुमा हामीलाई के हुन्छ भन्दा अब तपाईँको हजार्ड डिजास्टर भन्ने कुरा नै थाहा हुँदैन कि. इभन मैले पनि होइन सुरुमा डिजास्टरको बिच फरक छुट्याउन सक्दिनँ है. अब आज म सुरुमा तपाईँलाई हजारबाट सुरु गर्छु है. हजार यसलाई नेपालीमा प्रकोप भन्छ होइन. जस्तै बाढी, पहिरो, आगो लागि, हुरी बतास, चट्याङ, दुर्घटना तथा प्राकृतिक वा मानव सृजित घटना, जुन घटनाले जनधनको क्षति हुँदैन तर सम्भावना पनि बोकेको हुन्छ. बुझ्नुभयो हजार भनेको? जस्तै फर इक्जाम्पल कि हामीले क्षति बस्तीमा नपसेको बाढी, बस्तीमा नपसेको बाढीले कुनै पनि क्षति गर्दैन होइन दिलीपजी? हजुर हजुर. त्यसलाई हामी के भन्छौँ? हजार भन्छौँ. अर्को इक्जाम्पल छ मरुभूमिमा गएको आँधी. तपाईँको मरुभूमिमा कुनै आँधी गयो भने त्यसले कुनै असर पार्छ त? पार्दैन है. यसलाई चाहिँ के भन्छौँ? हजार भन्छौँ है. हाम्रो हजार. हजुर दिलीपजी के भन्न खोज्दै हुनुहुन्छ?
होइन होइन। ए ठिक छ, ओके। अब यो हजार्डको प्रकारहरू डिफ्रेन्ट टाइप अफ हजार्डहरू हुन्छ होइन, त्यसमा म सर तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तै अब जलवायु तथा मौसम जन्ने यो चाहिँ हाम्रो हजार्डको टाइप्स है। हजार्डलाई नेपालीमा प्रकोप भनिन्छ। जलवायु तथा मौसम जन्ने जस्तै यो अन्तर्गत के पर्दछ त भन्दा बाढी पहिरो, हावाहुरी, हिमपातहरू पर्दछ। भौगोलिक प्रकोप भौगोलिक अन्तर्गत भूकम्प, ज्वालामुखीहरू पर्ने गर्दछ। अर्को जैविक प्रकोप रहेको छ। जैविक भन्ने बित्तिकै अहिले हाम्रो कोभिड-19को कुरा विश्वव्यापी रूपमा आइरहेको छ, यो पनि जैविक प्रकोप अन्तर्गत पर्दछ। र अर्को रासायनिक रहेको छ। रासायनिकमा चाहिँ के हुन्छ भन्दा विभिन्न डिफ्रेन्ट टाइपका केमिकल ग्यासेसहरू ब्रस्ट भएर उत्पन्न हुने लाई रासायनिक हजार्ड। त्यस्तै अर्को प्राविधिक रहेको छ। विभिन्न डिफेन्स इन्फ्रास्ट्रक्चरहरू कोल्याप्स भएर हुन सक्ने क्षतिलाई चाहिँ हाम्रो प्राविधिक हजार्डहरू भन्दछ। वातावरणीय भन्नाले इन्भाइरोमेन्ट पल्युसनको कुरा आउँछ, मरुभूमिकरण अनि डिफोरेस्टेसन, यो चाहिँ वातावरणीय प्रकोपभित्र पर्दछ। त्यस्तै अन्यमा आगलागीहरू, बाढमा खिचिने, विदेशतिर हामीले कतिपय फुटबल गेम्सहरू हुँदाखेरि स्कुलमा हतार भएर मान्छेहरू डेथ हुने हामीले सुनेका छौँ, त्यो चाहिँ अन्य जस्तै सृजित प्रकोपमा पर्दछ है त। अब त्यसपछि म गएँ अब डिजास्टरतिर जान्छु। डिजास्टरलाई नेपालीमा विपद भन्दछ है। विपद भन्नाले भूकम्प, आगलागी, बाढी पहिरो, अनावृष्टि, अतिवृष्टि, अकाल, महामारी, युद्ध, भूकमरी आदिबाट सृजित समाजको अस्तर अवस्था हो होइन, जसलाई सामना गर्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको सहयोगको आवश्यकता छ। र डिजास्टर हुनको लागि कम्तीमा पनि 10 जनाभन्दा बढी पिकनिकको डेथ हुन पर्दछ। 10 जनाभन्दा बढी पिकनिकको डेथ भयो भने हामीले त्यसलाई डिजास्टर भन्ने गर्दछौँ। दिलीपजी, जस्तै कि अहिले यो करेन्टली सलहको कुरा छ होइन, यो सलहको जुन अट्याक छ यसलाई पनि डिजास्टर भन्न मिल्छ हामीले? अभियसली यसलाई पनि यो एउटा तपाईँको सलहको एट्याकले यो एउटा प्रकोप हो होइन। यसले चाहिँ अब क्षति त हाम्रो एग्रिकल्चरमा पुर्याउँछ। एग्रिकल्चरमा क्षति हुने बित्तिकै नेसनल जिडिपी रेट चाहिँ अलिक कम हुने भयो होइन। अनि लाइभलीहुडमा चाहिँ तपाईँको गिरावट, लाइभलीहुड कमी हुने बित्तिकै यसलाई पनि डिजास्टर भन्न मिल्दछ। हजुर हजुर हजुर, म जस्तै कि हजुर भन्नु न। हजुर हजुर डिजास्टरको तपाईँले भन्नुभयो, सो डिजास्टर कुनै टाइप्सहरू छ के छ भने के छन् त? हजुर, डिजास्टरको टाइप भन्दा नि अहिले मैले प्रकोपको टाइप्सहरू भने होइन। यो प्रकोपको टाइप्सहरू भइसक्यो नि त, जलवायु तथा मौसम जन्ने होइन। यिनीहरूले गर्दा डिजास्टर भयो भने त्यसलाई चाहिँ डिजास्टर टाइप भनेर भन्दछ कि। अरू त्यस्तै बाढी पहिरो आफैमा त त्यो एउटा डिजास्टर हो, अघि मैले कुरा गरिसकेँ होइन। र बाढी पहिरोले गर्दाखेरि हाम्रो मानव तथा भौतिक संरचनाहरूमा क्षति पुर्यायो भने त्यसलाई बल्ल डिजास्टर भन्छौँ। त्यस्तै प्रकोपको प्रकार मैले नै भनिसकेको छु। So, Sudipji, let's come to types of disaster. Okay, types of disaster. दिलीपजी, तपाईँले अलिकति हेर्नु भएन कि यो डिजास्टरको टाइपहरू अब डिफ्रेन्ट टाइपको छन् होइन। हाइड्रोमेट्रोलोजिकल डिजास्टर, अनि तपाईँको यो भौगोलिक डिजास्टरमा चाहिँ भूकम्प, ज्वालामुखीहरू पर्दछ है। जैविक डिजास्टरमा झाडा पसला, टाइफाइडहरू, यिनीहरूबाट चाहिँ जैविक डिजास्टर भन्न सकिने। अनि रासायनिकहरू त्यो भइहाल्यो। र अर्को चाहिँ अब मेन मेड डिजास्टर र नेचुरल डिजास्टर पनि भन्न सकिन्छ होइन। म्यान मेड डिजास्टरमा तपाईँको मानव
घटनाहरू जस्तै एक्सिडेन्टहरू कुराहरू छ है, अनि वारहरू, डिफेन्स वारहरू अनि इन्डस्ट्रियल ब्रस्टको कारणले हुने गर्दा यसलाई चाहिँ ह्युमेन्स इन्ड्युस डिजास्टर भन्छ भने नेचुरल डिजास्टरमा तपाईँको अर्थक्वेकहरू, ल्यान्डस्लाइड, फ्लड, ज्वालामुखी, यिनीहरू सुनामीहरू पर्दछन्। सो डिजास्टरले के कस्ता रिस्कहरू निम्त्याउन सक्छन् त सुदीपजी? हजुर, म अब रिस्कको बारेमा भन्छु होइन। भनेको रिस्क भनेको के हो भन्दा कुनै पनि घटनाबाट क्षति हुने सम्भावना रहेको अवस्था वा हानि नोक्सानी हुने अवस्थालाई हामी रिस्क भन्दछौँ। जस्तै अब तपाईँ रानी सिजन छ अहिले होइन, पानी परिरहेको छ, तपाईँ ड्राइभिङ गर्नुहुन्छ होला। अब रानी सिजनमा ड्राइभिङ गर्नु र पानी नपरेको मौसममा ड्राइभ गर्नु, तपाईँको रेन सिजनमा चाहिँ बाइक चिप्लिने, ब्रेक नलाग्ने यस्तो पोसिबिलिटीहरू सम्भावना आउँछ कि यसलाई चाहिँ हामी रिस्क भन्दछौँ है। रिस्कको बारेमा नि अब रिस्क चाहिँ कसरी घटाउन सकिन्छ त भन्दाखेरि मैले अघि भनिसकेको थिएँ, हजार्डको कुराहरू गरिसकेको छु होइन। रिस्क कसरी घटाउन सकिन्छ भन्दा हजार्डलाई चाहिँ तपाईँले मिनिमाइज गर्नु पर्यो होइन, अनि भर्मालिटीलाई पनि मिनिमाइज गर्नु पर्यो। त्यसपछि हाम्रो क्यापेसिटी, क्षमतालाई बढाउन सक्यौँ भने रिस्क चाहिँ घट्ने भयो। सो क्यापेसिटी भन्नाले अलिकति प्रकाश पार्दिन सुदीपजी यसमा। ओके, क्यापेसिटी भनेको के हो भन्दाखेरि हामीसँग भएको ज्ञान सिप स्रोत साधनहरू नै हो कि। जस्तै अब हामीसँग पक्की घरहरू छ है, हेलो, हामीसँग पक्की घरहरू छ जसलाई फ्लडले छिटै नै डिस्ट्रोय गर्न सक्छ, त्यो भने एउटा क्यापेसिटी भयो है। अर्थक्वेक रेजिस्टेन्स बिल्डिङहरू हामी कन्स्ट्रक्ट गर्छौँ, त्यो पनि हाम्रो क्यापेसिटी भयो। अब नलेजहरू छ, हामीले कसरी अर्थक्वेकसँग, डिजास्टरसँग हामी कसरी ट्याकल गर्ने, त्यसपछिका कन्सिक्वेन्सेसहरू के हुन्, त्यो नलेज छ भने त्यो हाम्रो क्यापेसिटी भयो। अर्को कुरा म भर्नेबिलिटीको बारेमा पनि पुरै बताउँछु है त। स्योर स्योर, कृपया। भर्नेबिलिटी भनेको एउटा यस्तो अवस्था हो होइन, हजुर, जसबाट व्यक्ति र समुदाय अथवा हेलो, भर्नेबिलिटी भनेको यस्तो अवस्था हो होइन, जस सुदीपजी तपाईँको माइक अनम्युट छ। ओके, म क्याप पुगेको थिएँ, भर्नेबिलिटीको कुरा गर्दै थिएँ है। हजुर, म रिपिट गरेँ। भर्नेबिलिटी भनेको एउटा यस्तो अवस्था हो होइन, जहाँ कम्युनिटी अथवा व्यक्तिहरू खतरा र जोखिमको नजिक पुग्दछ कि। हजुर, त्यसको सामना गर्नका लागि आवश्यक सिप र साधनहरूको क्षमता हुँदैन। यस्तो सिचुएसन अथवा कम्युनिटीलाई हामी भर्नेबिलिटी भन्ने गर्दछौँ। जस्तै फर एक्जाम्पल एउटा रिभर एलाइन्समेन्टमा बनेका साना साना घरहरू, अब सुसी भनेर भन्छौँ हामी होइन, धेरै बाध्यता होला, रड छैन पके पनि उहाँहरूको चाहिँ मोर भर्नेबल हुनुहुन्छ कि। जस्तै भर्नेबल ग्रुप चाहिँ अब मैले नेपालको केसमा हेर्दाखेरि तपाईँको मार्जिनलाइज फ्यामिलीहरू चाहिँ बढी भर्नेबल भएको देख्दछु कि। अब नेपाल चाहिँ डिफेन्स डिजास्टरहरूबाट 80% एकदम भर्नरेबल छ कि नेपालको पपुलेसनहरू। सो सुदीपजी, मैले तपाईँलाई यहाँ ब्रेक गरेँ, सरी ल। यो मार्जिनलाइज फ्यामिली भन्नाले अलिकति क्लियर गरिदिनु न। ओके, स्योर, अभियसली। मार्जिनलाइज फ्यामिली भनेको के हो भन्दा
जस्तो अब अलि लो इन्कम भएका फ्यामिलीहरू होइन उहाँहरूको चाहिँ अब लिट्रेसी लेभल पनि अलिकति कम भएको हुन्छ। जस्तै अब त्यही नै भनौँ, अब इन्कम स्रोतहरू कम भएको, लिट्रेसी लेभलहरू कम भएको फ्यामिलीलाई हामी मार्जिनलाइज फ्यामिली भन्दछौँ कि। सो सुदीपजी, विश्वसँग हजुर। तुलना गर्दा नेपालको स्थिति चाहिँ के कस्तो छ त? तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो दिलीपजी। अहिले म अब हजुर हजुर नेपालको स्थिति डिजास्टरमा कस्तो छ त भनेर तपाईँ यहाँ भन्दैछु। बहुविपद जोखिममा विश्व चाहिँ 20औँ स्थानमा पर्दछ नेपाल विश्वमा। फेरि कन्टिन्यू गरे, बहुविपद जोखिम विश्वमा चाहिँ नेपालको अवस्था 20औँ स्थानमा रहेको छ। त्यस्तै गरी भूकम्पीय चाहिँ 11औँ स्थानमा रहेको छ। अर्को जलवायु परिवर्तन 4औँ स्थानमा रहेको छ भने पानीजन्य विपदको जोखिम चाहिँ 30औँ स्थानमा रहेको छ। यो डेटा चाहिँ हामीलाई युएनडिपीले प्रोभाइड गरेको हो होइन, युएनडिपीमा निकालेको हो। ओके दिलीपजी, लेट्स कम आउट अफ हिज टुडे। फ्लड र ल्यान्डस्लाइडको बारेमा सोचौँ भनेर त म अघि नै भनिसकेको थिएँ होइन। पार्टिसिपेन्ट्सहरू, अब तपाईँले फ्लड भन्ने के बुझ्नुहुन्छ होला? तपाईँहरूलाई केही आइडिया अहिले सुरुमा केही छ भने च्याट बक्समा लेख्न सक्नुहुनेछ। सो सुदीपजी, मैले तपाईँलाई फेरि पनि पुनः बिचमा काटेँ। अघि बिहानको मात्र कुरा हो, बझाङमा ल्यान्डस्लाइडले चाहिँ ठुलो क्षति पुर्याएको कुरा न्युजमा आएको छ होइन। त्यस्तै गरेर हिजो पनि त्यस्तै इन्सिडेन्टहरू भइरहेको छ। सो दिनौँ यस्तो इभेन्ट भइराख्दा पनि फ्लडको बारेमा, ल्यान्डस्लाइडको बारेमा हामीलाई थाहा छैन भने पक्कै पनि हामीलाई रिस्क त एकदमै धेरै नै छ। के कसो सुदीपजी? हजुर, अभियसली यो फ्लड र ल्यान्डस्लाइडको रिस्क त मैले अघि नै भनिसकेँ। तपाईँ नेपालमा चाहिँ एकदमै 80% पपुलेसन्सहरू डिफ्रेन्ट डिजास्टरको रिस्कमा हुनुहुन्छ भनेर भनिसकेँ होइन। मैले बझाङको कुरा पनि ल्याउनु भयो होइन, भन्ने नै थिएँ। अब यहीमा कन्टिन्यू गर्दैछु। जस्तो बझाङमा रिसेन्टली आज होइन बाढी पहिरोले गर्दाखेरि तपाईँको 17 घर पुरिएको छ भन्ने समाचार आएको छ। त्यस्तै 20 जना बेपत्ता भन्ने समाचार आएको छ। यो चाहिँ मैले सेतो पार्टीबाट लिएको थिएँ। अब त्यस्तै गरी हिजो मात्र असार 19 को कुरा हो है, गुल्मीको इस्मा पालिकामा 2 बालिका मृत्यु र 4 जना घाइते भएको छ जानकारी आएको छ हामीलाई होइन। यो चाहिँ तपाईँको मैले गृह मन्त्रालयको DRR पोर्टलबाट लिएको न्युज हो है। अब बाढीको कुरा गर्छु। सो पार्टिसिपेन्ट्सहरूले फिल गर्नुभयो होला कतिको चाहिँ इम्पोर्टेन्ट रहेछ त हामीले फ्लड अथवा ल्यान्डस्लाइडको बारेमा जान्न बुझ्न हामीले कतिको जरुरी छ त तपाईँहरूले सायदै मनन पनि गर्नुभयो होला। सो तपाईँहरूले फ्लड अथवा ल्यान्डस्लाइडको भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला है। ओके दिलीपजी, हजुर हजुर, म कन्टिन्यू गरेँ है त अब। ओके। बाढी र पहिरो है, बाढी भन्ने बित्तिकै हामीले के सम्झिनु पर्छ भन्दा ओभरफ्लो अफ वाटर द्याट सबमर्ज द ल्यान्ड है। यसलाई नेपालीमा भन्न पर्दा के हो भन्दा एक्सेसिभ, धेरै मात्रामा पानीको बहाव नदीमा बढेर होइन त अनि त्यसमा लोवर लेभलको ल्यान्डहरूलाई डुबाउँछ भने त्यसलाई हामी बाढी भन्दछौँ है। त्यस्तै गरी ल्यान्डस्लाइड भनेको चाहिँ यो ल्यान्ड स्लिप हुने हो के। ल्यान्ड स्लिप भने हायर इलिभेसनबाट लोवर इलिभेसनमा चाहिँ ल्यान्ड स्लिप भएर गयो भने त्यसलाई चाहिँ हामी ल्यान्डस्लाइड भन्दछौँ। जस्तै जमिन छुट्टिएर बग्नु, तपाईँले याद गर्नु होला कतिपय ठाउँमा जमिन बगेको देखिन्छ नि हामी, स्लिप भएको, त्यसलाई चाहिँ हामी ल्यान्डस्लाइड भन्दछौँ। मैले अघि पनि सोधिहालेँ यो हजुर
के अरे अघि पनि सोधिहालेँ, बजाङको कुरा निकालिहालेँ। त्यस्तै गरेर चाहिँ एन्युअल्ली चाहिँ कतिको चाहिँ एफेक्टेड छन् त नेपालीहरू? के तपाईँसँग कुनै डाटाहरू अभाइलेबल छ? हजुर हजुर जी, म नेपालमा सम्म घटेका होइन पास्टका हजुर। डिफ्रेन्ट पहिरोहरूको केही छ होइन नेपालमा घटेका हजुर, हजुर। उहाँ भन्न गइरहेको छु। हजुर, प्लिज नेपाल कृपया। डुबान 2007मा चाहिँ नेपालगञ्ज डुबानमा परेको थियो कि यसले चाहिँ तपाईँको 50जना फ्यामिलीलाई चाहिँ ट्रान्सफर गराएको थियो कि उनीहरू चाहिँ टेम्पोररी सेल्टरमा बस्न बाध्य बनाएको थियो नेपाल डुबानले 2007 सालमा पुग्यो। त्यस्तै गरी कोशी पोर्ट है, कोशी ब्यारेज चाहिँ विस्फोट भएको थियो होइन। त्यहाँ चाहिँ अब यो चाहिँ ह्युजमा चाहिँ घर परिवारहरू एफेक्टेड हुनुभएको थियो। यसको डाटा रहेको छ 7,563 फ्यामिली चाहिँ एफेक्टेड बनाएको थियो कि कोशी ब्यारेज डिस्ट्रोयले गर्दाखेरि है। यो चाहिँ तपाईँको 2008 सालमा भएको थियो। त्यस्तै गरी पश्चिमको बाढी 2008 र 2009मा भएको थियो होइन। अनि त्यस्तै गरी 2012मा चाहिँ पोखराको सेती नदीमा फ्ल्यास फ्लड आएको थियो जसले गर्दा 30 जनाले ज्यान गुमाउनु भएको थियो। दिलीपजी सुन्दै हुनुहुन्छ? सो सुदीपजी, तपाईँले निकाल्नुभयो फ्ल्यास फ्लड भन्नाले चाहिँ कस्तो प्रकारको चाहिँ फ्लड हो फ्ल्यास फ्लड? यो फ्ल्यास फ्लड भने कस्तो हो भन्दा तपाईँको एक्कासी पानी परेर होइन, एक्कासी पानी परेर डिस्ट्रोय गर्ने कि एकदम सर्ट टाइममा पानी परेर सर्ट टाइममा डिस्ट्रोय गर्ने, रातारात यसले डिस्ट्रोय गरेको हुन्छ कि फ्ल्यास फ्लडले। जस्तै अब सेतीको केसमा पनि सर्टेन टाइममा मात्रै माथिबाट फ्लड आएर डिस्ट्रोय गरेको थियो। जस्तै अब यो फ्ल्यास फ्लड डिफ्रेन्ट कजेसहरूको कारणले हुन्छ। मैले अघि यहाँ नै गइहालेँ। कसरी हुन्छ भन्दा जस्तै ड्यामहरू ब्रस्ट भएर होइन, ग्लास लेकहरू ब्रस्ट भएर अनि यो फ्ल्यास फ्लड हुने गर्दछ। जस्तै कास्कीको आजभन्दा 4-5 वर्ष अगाडि कास्कीको लुम्ले भन्ने ठाउँमा फेरो सिमेन्ट ट्याङ्क भन्छ, जस्तै अब पानी ट्याङ्की होइन, पानी त्यो ब्रस्ट भएर पनि 2 जना मान्छेको ज्यान लगेको थियो कि यसलाई चाहिँ फ्लड भनिन्छ। त्यस्तै मैले एउटा आर्टिकलमा है इन्डियाको लकटाकमा 2010मा चाहिँ तपाईँको पर्समा 14 इन्च पानी परेको थियो क्या। त्यसले चाहिँ गर्दाखेरि फ्ल्यास फ्लड आएको थियो है। त्यसमा चाहिँ 254 पिपल चाहिँ ले चाहिँ गुमाउनु भएको थियो क्या। सो फ्ल्यास फ्लड जस्तै अरू प्रकारका के फ्लडहरू छन् त सुदीपजी? अरू त्यही नै हो फ्ल्यास फ्लड एउटा। अब अरू त नर्मल फ्लड नै भन्छौँ होइन। रेनी सिजन रेनको कारणले नेपालमा चाहिँ तपाईँको रेनी सिजन भनेको जुनदेखि सेप्टेम्बरसम्म हुन्छ होइन। जुनदेखि सेप्टेम्बरसम्म रेनी सिजन भनिन्छ। यो जुनदेखि सेप्टेम्बरसम्म चाहिँ 80%को एनुअल पानी प्रिसिपिटेसन हुन्छ क्या। एनुअल 80% पानी परिरहेको हुन्छ। जस्तै मैले आज मात्रै यो गृह मन्त्रालयको डाटा अनुसार है, लास्ट विकको डेटा चाहिँ तपाईँको ल्यान्डस्लाइडबाट डेथ हुनेको डेटा चाहिँ 7 जना रहेको छ है। लास्ट मन्थको चाहिँ 27 जना यो ल्यान्डस्लाइडबाट ज्यान गुमाउनु भएको थियो। अब यो विकको कुरा गर्ने हो भने 23वटा ल्यान्डस्लाइडहरू गएका थिए। त्यस्तै गरी 12वटा चाहिँ हेभी रेनफल परेको थियो। अब हेभी रेनफल केलाई भन्दाखेरि हाम्रो 4 mm भन्दा ग्रेटर पर आवरमा 4 mm भन्दा बढी पानी पऱ्यो भने त्यसलाई हेभी रेनफल भन्छौँ है। म डाटामा नै कन्टिन्यू गरेँ। अब लास्ट इयरको डाटा हेर्ने हो भने ल्यान्डस्लाइडबाट 107 जनाको डेथ भएको रहेछ क्या।
है। त्यस्तै गरी फ्लडबाट चाहिँ 76 जनाको डेथ भएको रहेछ। त्यस्तै गरी अब यो फ्लड पछि आउने एउटा अर्को डिजास्टरै भनौँ होइन, स्नेक बाइटबाट लास्ट इयरमा चाहिँ 37 जनाको डेथ भएको रहेछ। हजुर। सो फ्लड अथवा जुन यो ल्यान्डस्लाइडहरू हुन्छ त्यसको चाहिँ मेजर कजेसहरू चाहिँ के सुदीपजी? त्यसले राम्रो क्वेसन गर्नुभयो जी होइन। म यो भन्ने नै थिएँ, यो भन्नु नै पर्छ, सबलाई अवेरनेस गराउनै पर्छ यसको बारेमा होइन। कजेस अफ तपाईँको फ्लड के हुन्छ त भन्दाखेरि मेन कज त रेनफल नै भयो है दिलीपजी। अहिले मैले भनिसकेँ यो नेपालमा चाहिँ जुनदेखि सेप्टेम्बरसम्म एकदम रेनफलको मनसुन स्टार्ट हुने समय हो होइन। फर्स्ट कज त रेनफल नै भयो। त्यसपछि हाम्रो अर्बनाइजेसन्सको कुरा पनि आउँछ। ऱ्यापिड अर्बनाइजेसन्स भइरहेको छ अहिले नेपालमा। हेफाजार्ड रूपमा चाहिँ कन्स्ट्रक्सनहरू गर्दाखेरि, सिटीहरू बसाउँदाखेरि है। अनि यो हाम्रो सिटी एरियाहरूमा के भन्दा ड्रेनेजहरू हुन्छ। ड्रेनेज त सबैलाई थाहा छ नि त। इन्सफिसियन्ट ड्रेनेज भयो भने पनि यो फ्लड आउने सम्भावना देखिन्छ। अर्को छ टोपोग्राफिक कन्डिसन। टोपोग्राफिक कन्डिसनले गर्दा पनि फ्लड आउने देखिन्छ। जस्तै अब नेपालको चाहिँ यो नर्थतिर चाहिँ हाई हिलहरू छ नि त। हाई हिलबाट बग्ने त लो हिलमै हो पानी। अनि तराईतिर हेऱ्यौँ भने फ्ल्याट ल्यान्डहरू छ। माथिबाट एक्कासी हाई हिलबाट गएको पानीहरू फ्ल्याट ल्यान्डमा छुट्दाखेरि पनि फ्लड आउने सम्भावना देखिन्छ। सुदीपजी, यो काठमाडौँ एरियामा हेर्ने हो भने प्रायः जस्तो ल्यान्डहरू चाहिँ सडकमै जान्छ या घर सडकले चाहिँ ओगटेको छ होइन। भनौँ न कन्क्रिट ल्यान्डले गर्दा पनि फ्लडमा कतै हेल्प गरेको छ त? एकदम राम्रो क्वेसन उठाउनु भयो तपाईँ होइन। कङ्क्रिट ल्यान्डले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको पानी पर्छ नि, जुन प्रिसिपिटेसन हुन्छ, पानी परिरहेको हुन्छ रेनी सिजन अथवा जुनसुकै सिजनमा पनि पानी पर्दा साथ हाम्रो कङ्क्रिट भएको कारणले त्यो जमिनमा सोच्न पाउँदैन कि, त्यसलाई सोच्न पाउँदैन। खासै सबै जति पानी पर्छ त्यो चाहिँ खोला सबै चाहिँ खोला पुग्ने हुन्छ। यसले गर्दा चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले तीहरू अनि प्लान गर्ने बेलामा चाहिँ हामीले जस्तै रुल्स एन्ड रेगुलेसन्स बनाउनु पर्यो होइन। त्यसरी गयौँ भने फ्लडलाई अलिकति उ गर्न सकिन्छ, प्रिभेन्सन। सो हामी यो देख्न सक्छौँ अहिले जुन यो व्यापक रूपमा यो प्लानिङ एरियाहरू बढेको छ होइन। प्लानिङ गर्दाखेरि त्यो जुन खोलाको के भन्छ वाइड नै साँघुरो हुने गरी चाहिँ प्लानिङहरू गर्छन्। त्यसले गर्दा पनि फ्लड अभियसली हुने नै भयो। के नेपाल सरकारले यस्तो गर्न के अरे गरेकोमा कुनै पनिसमेन्ट्सहरू अथवा प्लान्स पोलिसिजहरू चाहिँ केही छैन त, रुल्स रेगुलेसन्सहरू? अभियसली दिलीपजी, अब हामीले एउटा दिन चाहन्छु म, ग्लासमा पानी भर्यो भने हामी त्यसको तपाईँको ग्लासको क्यापेसिटी कति छ त्यति पानी मात्रै अट्छ नि है। त्योभन्दा बढी हाल्यो भने त त्यो त एक्सेस भएर बाहिर जाने हो होइन। त्यो भएर त्यस्तै नै अब रिभर ड्रेनेजमा सिस्टममा जुनसुकै सिस्टममा पनि बढी पानी पर्यो भने त्यो त ओभरफ्लो भएर त्यसले गर्दा चाहिँ फ्लड निम्त्याउने गर्छ होइन। अनि तपाईँले क्वेसन भन्नुभएको थियो, फेरि रिपिट गर्न सक्नुहुन्छ? हजुर, यो प्लानिङ एरियाले गर्दाखेरि जुन खोलाको वाइड सानो हुन्छ होइन, त्यसले गर्दा चाहिँ फ्लड अकरेन्समा धेरै हेल्प हुन्छ हो। बर्खा सिजनभन्दा बाहेक अरू सिजनहरूमा चाहिँ खोला सायदै सानो नै बग्छ होला, तर बर्खाको सिजनमा फ्लड आउने चान्सेस चाहिँ धेरै नै हुन्छ। त्यसले गर्दाखेरि त्यो वाइड कम भएकोले गर्दाखेरि। सो हामीले वाइड बढाउनुको लागि चाहिँ केही गर्नु पर्दैन, सरकारले केही स्टेपहरू चालेका छन्? त्यो सरकारले ठ्याक्क अहिले त्यस्तो स्टेपहरू चालिरहेको त
देखिँदैन। छैन होइन। रुल्सहरू त अब मापदण्डका रुल्सहरू त बनाइसकेको छन्, तर त्यसलाई कार्यान्वयनमा लाने मेन चुनौती देख्दै मैले। त्यही हो, अब जस्तै अब तपाईँले घर बनाउने खोलाबाट यतिदेखि मापदण्ड छोड्ने, अब कुलोहरू ड्रेनहरूबाट होइन, कुलो नहरहरूबाट यति मिटर छोड्नुपर्ने, यस्तो किसिमका मापदण्डहरू त सरकारले बनाएका छन्। डिफ्रेन्स लोकल लेभलमा नगरपालिकाहरू गाउँपालिकाहरूले बनाएका छन्, तर यसलाई चाहिँ इफेक्टिभली अलिकति लागू हुन सकिरहेको छैन जस्तो देख्दछु दिलीजी मैले चाहिँ। सो हामीले कजेस त हेरिहाल्यौँ, केले गर्दा चाहिँ हामीलाई ल्यान्डस्लाइड र फ्लडमा चाहिँ हेल्प मिलेको छ। त्यस्तै गरेर चाहिँ यदि फ्लड ल्यान्डस्लाइड भयो भने कसरी चाहिँ हामी प्रिभेन्ट हुन सक्छौँ त होइन, यो कुराहरूमा पनि अब हामी जाउँ होला सुदीपजी। हजुर सर, यो प्रिभेन्सन भन्ने बित्तिकै अब यसका कजेसहरू हामीलाई थाहा भयो होइन। प्रिभेन्सन कसरी गर्न सकिन्छ भन्दाखेरि प्रिभेन्सन दुई टाइपमा गर्न सकिन्छ यसलाई, फ्लडहरू र ल्यान्डस्लाइडहरूलाई। जस्तै अब एउटा चाहिँ स्ट्रक्चरल प्रिभेन्सन र अर्को चाहिँ नन स्ट्रक्चरल प्रिभेन्सन है। स्ट्रक्चरलभित्र पर्छ भन्दाखेरि जस्तै स्ट्रक्चरलभित्र हामीले स्ट्रक्चर, अब एउटा घर बनाउँछ नि, त्यो एउटा स्ट्रक्चर भयो। त्यस्तै गरी फ्लड कन्ट्रोल गर्न पनि हामीले स्ट्रक्चरहरू कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ क्या। जस्तै अब रिटेनिङ वालहरू कन्स्ट्रक्ट गर्ने, ग्याबिन वालहरू कन्स्ट्रक्ट गर्ने होइन, ड्याम कन्स्ट्रक्ट गर्ने फ्लड रोक्नको लागि, यीहरू गर्न सकिन्छ। जस्तै अब तपाईँहरू कतै ट्राभल गर्ने बेलामा बाटोमा रिभर एलाइन्समेन्टमा वाल जस्तो देख्नुभयो होला कन्स्ट्रक्ट, त्यो चाहिँ रिटेनिङ वाल हो। त्यो ग्याबिन वाल पनि देख्नु भएको छ होला, याद गर्नुभएको छ होला। यो चाहिँ स्ट्रक्चरल मेजरमा पर्छ भने अब नन स्ट्रक्चरल मेजर्स के पर्छ त भन्दा जस्तै अब अवेरनेस प्रोग्रामहरू गर्ने होइन, अवेरनेस बढाउने कम्युनिटी, अब त्यसपछि अर्ली वार्निङ सिस्टमहरू बनाउने है, अनि पूर्व तयारी गर्ने फ्लडबाट बच्नको लागि, अनि फ्लड रिस्कहरू के कस्ता छन् त्यसको लेखाजोखा गर्ने है, जस्तै भर्नेबिलिटी म्याप बनाउने, यस्ता कामहरू गर्नुपर्दछ। जस्तै कोसीकै कुरा गर्ने हो भने त्यहाँ दैनिक रूपमा चाहिँ कोसी ब्यारेजको पानीको बहाव मापन गरिन्छ कि। जस्तै अब रेनी सिजनमा कोसी ब्यारेजमा अलिकति पानीको बहाव एउटा रिस्क लेभलबाट माथि जाने बित्तिकै त्यहाँका लाइटहरू, रेड लाइटहरू बन्ने गर्छ कि, अलार्महरू बज्ने गर्छ। यसलाई चाहिँ हामी अर्ली वार्निङ सिस्टम भन्छौँ। अब तपाईँको जस्तै अब आज 2 वर्ष अगाडिको कुरा हो होइन, त्रिशुलीमा बाढी आउँदै थियो कि होइन। त्यति बेला इभन मलाई पनि म्यासेज आएको थियो मोबाइलमा, बाढीबाट सतर्क रहनु होला यस्तो भनेर। यो पनि एउटा अर्ली वार्निङ सिस्टम हो होइन। यसले पनि हामीलाई प्रिभेन्सन मद्दत गर्छ कि फ्लडबाट। त्यस्तै गरी अर्को छ कन्टिन्जेन्सी प्लानहरू बनाउने कि। यो कन्टिन्जेन्सी प्लान भनेको के हो त भन्दा कतिपयलाई थाहा हुँदैन है। कन्टिन्जेन्सी प्लान भनेको के हो भन्दा यो चाहिँ कम्युनिटी लेभलमा पनि कन्टिन्जेन्सी प्लान बनाउन सकिन्छ, म्युनिसिपालिटी लेभलमा है, रुरल म्युनिसिपालिटीमा, अनि त्यसपछि डिस्ट्रिक्ट वाइज यिनीहरू बनाएको हुन्छ। यो के हो भन्दा एउटा प्लान, जस्तै अब डिजास्टर भइगएपछि अब आफ्नो रेस्पोन्सिबिलिटी कसले निर्वाह गर्ने। जस्तै अब हामी 2जना छौँ यहाँ, अब डिजास्टर गइसक्यो, हामीले कन्टिन्जेन्सी प्लान डिजास्टर हुनुभन्दा अगाडि गर्छौँ। जस्तै दिलीपजीको तपाईँको काम चाहिँ डिजास्टर जाने बित्तिकै मिडियालाई भन्ने हो कि होइन, पहिले हामीले डिसाइड गरेका हुन्छौँ कि हो। अब डिजास्टर जाने बित्तिकै अब तपाईँको काम त पहिले तपाईँ छ होइन, त्यो पछि अब तपाईँ आफ्नो कामतिर लाग्नुहुन्छ कि। त्यो अटोमेटिकल्ली त्यसले चाहिँ ओट गर्छ कि कन्टिन्जेन्सी प्लानले है। त्यसले गर्दा पनि यो फ्लडलाई बाट बच्न सकिन्छ। अब त्यस्तै गरी छ इभ्याकुएसन प्लान बनाउने। जस्तै हामीले अब यसमा
कुरा गर्छौँ है, स्मार्ट सिटीको कुरा गर्दाखेरि इभ्याकुएसन स्पेस चाहिँ बनाइराख्नु पर्दछ के। जस्तै अब काठमाडौँको केसमा कुरा गर्ने हो भने छ नि, टिकलमा अर्थक्वेक जाँदाखेरि सबै मान्छेहरू इभ्याकुएट भएर आउनु भएको थियो, ल्याउन सकिन्छ। अब त्यहाँ चाहिँ हेल्थ टेम्पोररी हेल्थ क्याम्पहरू खडा गर्नु सकिने भयो, मान्छेहरू त्यहाँ आस्नु सकिने भयो। त्यो गर्दा चाहिँ धेरैको जीवनलाई सेभ गर्न सकिन्छ कि। अब त्यस्तै गरी अर्को तपाईँको यो फ्लड एरियाहरूमा के गर्न सकिन्छ भन्दा जस्तै फ्लड एरियाका घरहरू होइन, अघि तपाईँले भन्नुभयो रिभरका नजिक भएका, अब तराईमा त कस्तो छ सबै साथीलाई थाहा छँदैछ होला, तराईमा होइन फ्लडको एकदम भयावह अवस्था हुन्छ। उहाँ त्यो रिभरको एलायन्समा बस्ने व्यक्तिहरूलाई हामीले ज्याकेटहरू उपलब्ध गराउन सक्यौँ भने पनि फ्लडबाट बच्ने सम्भावना बढी हुन्छ कि। मलाई सुदीपजी एउटा कुरा सेयर गर्न लागि त्यो रिभरको साइडमा भनेको होइन, हामी पनि अब यता हेटौडामा छौँ नि त, जस्तै अब अनि क्लोज टु रिभर्स, अनि यहाँ नजिकैको एउटा रिभर छ कि कर्रा खोला भन्ने। अनि मलाई चाहिँ एउटा कुरा के अचम्म लाग्यो भन्दाखेरि उहाँले चाहिँ प्रिभेन्सनको कुरा गर्नुभयो होइन। अनि यस्तो भएको थियो कि के भएको थियो भन्दाखेरि त्यो खोला नजिकै पनि कति जग्गाहरू हुन्छ नि त, अनि जग्गा त बेच्यो। अनि एउटा दुईजना जुन वीरगन्जतिर उता तराईतिरको मान्छेहरूलाई जग्गा बेचिन्छ, अनि उहाँहरूले चाहिँ अब जस्तै बर्खा महिनामा होइन, यो झरी पर्ने महिनामा होइन, जाडो महिनामा चाहिँ उहाँहरूले चाहिँ अब घर बनाउनु भयो होला। अनि त्यसपछि जब चाहिँ यो झरीको मौसम आयो, अनि ठ्याक्कै उहाँहरूको चाहिँ एक तल्ला डुबेछ कि होइन, ठ्याक्कै एक तल्ला डुबेछ। उहाँहरू दङ्ग पर्नु भयो, उहाँलाई थाहा थिएन यस्तो हुन्छ भनेर। ठ्याक्कै एक तल्ला नै डुब्ने गरी नै त्यो खोलाको बहाव होइन चौडाइ यत्रो भएर अनि त्यस्तो भएछ। अनि त्यसपछि मेरो क्वेसन चाहिँ के भन्दाखेरि त्यो खोलाको नजिक त फर्स्टमा त नहुने थियो होला, तै पनि अब उहाँहरूलाई थाहा थिएन होला खोला त्यति टाढासम्म पनि खोला आउन सक्छ भनेर त थाहा थिएन होला नि त। अनि त्यो फर्स्ट कुरा त उहाँहरूलाई थाहा नभए किन तर इन्जिनियरहरूलाई त थाहा हुन्छ भन्ने कुरा के मेरो। तपाईँहरू जस्तो डिजास्टर इन्जिनियरहरू अथवा मानौँ घरै बनाउने इन्जिनियरहरू, सिभिल इन्जिनियर नै होला होइन, रिलेटेड काम गर्ने, अनि अथवा त्यही इन्जिनियरहरूलाई थाहा हुन्छ। अनि उहाँहरूले चाहिँ किन चाहिँ त्यसरी गरिदिनुहुन्छ कि लाइक थाहा हुँदा पनि यो खोला यतिसम्म आउन सक्ला है, अथवा उहाँहरूलाई चाहिँ यस्तो प्रब्लम होला भोलि पछि भनेर किन त्यसरी घर बनाइदिनुहुन्छ, अथवा के हुन्छ क्या खासमा अवेरनेस नहुने भन्ने त इन्जिनियरले सपोर्ट गरेर घर बनिरहेको हुन्छ फेरि। त्यो एकदम राम्रो क्वेसन गर्नुभयो होइन। त्यस्तो के हुन्छ भन्दा एउटा त अवेरनेसकै कमीले हुन्छ होइन। त्यही अनि म्युनिसिपालिटीहरूले रुल्स एन्ड रेगुलेसन्स त बनाएको हुन्छ, खोलाको किनारदेखि मिटर चाहिँ मापदण्ड छोड्नुपर्ने भनेर होइन। तर कतिपय घरहरू को नक्सा पासै नगरी म्युनिसिपालिटीमा जानकारी नगराइकन होइन त्यसरी बनाइरहनु भएको पाइन्छ हामीले। अनि कतिपय कुराहरू चाहिँ उहाँले चाहिँ उहाँको अवेरनेसको कमीले गर्दा नि केही हुँदैन बनाइहालौँ, पक्की घर बनाउनु लाग्छु, अब फ्लड आए पनि के होला डुबाउनु मात्रै पर्ला भनेर बनाइरहेको पाउँछु कि मैले कतिपय। अनि त्यो त खोलातिरको इक्जाम्पल भयो होइन। अनि अर्को इक्जाम्पल त काठमाडौँ नै लिउँ न, भक्तपुर नै लिउँ न। निको सेरामा अस्ति भर्खर पनि त त्यहाँ खाल्डोमा पुरै घरै आदि जाने गरी कति आएको थियो नि त होइन, पानी जमेर कि। भाटभटिनीमा पनि ल भाटभटिनी नै लिउँ न त, यत्रो ठुलो बिल्डिङ बनेको छ, भाटभटिनी जस्तो यत्रो ठुलो बिल्डिङ नै बनेको छ होइन। अनि भाटभटिनी बनाउने बेला पनि के सोचेन होला, लाइक यस्तो तलतिर स्लोप छ, त्यहाँनिर पछि पानी परेर त्यस्तो आउन सक्छ भनेर यत्रो ठुलो इन्जिनियरहरूले गरेको हुन्छ होइन। त्यो भयो, अनि त्यहाँ कति क्षति भयो भने होइन, सानो झन् रोडमा यति एजुकेटेड मान्छेहरू मेन रोडमा त्यहाँ सबैले घर बनाउँदाखेरि होइन कति क्षति भयो। अन्त त्यो कुराहरू के मैले भन्नु खोजेको त्यतातिर चाहिँ त्यो प्रिभेन्सनहरू तपाईँले भन्नुभयो ठ्याक्कै अवेरनेसको कमीले प्लस त्यो पर्ला भयो। त्यो त नर्मलले सोच्यो, तर त्यतातिर लिउँ न काठमाडौँकोतिर। त्यसमा के भन्न चाहनुहुन्छ लाइक भाटभटिनी अनि उतातिरको घरहरू जहाँ खोला छैन।
हेलो हजुर भन्नुहोस्। सरी हेलो सुन्नुभयो? हेलो हेलो सुदीप हजुर सुन्नुहुन्छ? हजुर हजुर सुनिरहेको छु हजुर। त्यही हो प्रिभेन्सनको कुराहरू गरिसकेँ मैले होइन। अब चाहिँ अब गभर्मेन्ट गरिरहेको छ त नि यो विपद व्यवस्थापनमा भनेर के कुरा गर्दैछु है। जस्तै अब विपद व्यवस्थापनमा चाहिँ गभर्मेन्टले के भन्दाखेरि विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन बनाएको छ कि 2074 होइन। यो ऐनमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 76 रहेको छ। एकत अब डिफ्रेन्स विभिन्न जिल्लाहरूमा चाहिँ विपद व्यवस्थापन कोष भनेर चाहिँ गठन गरिएको हुन्छ है। अब केही विपदहरू पर्न गयो, विपदहरू आइहाल्यो भने चाहिँ यही कोषबाट चाहिँ खर्च गर्ने भयो कि विपद व्यवस्थापनको लागि। अब बुलेटिनहरू विपद बुलेटिनहरू चाहिँ प्रकाशित पनि गरिरहेको हुन्छ। त्यस्तै बजेट यो बजेट विनियोजन गर्ने चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ अधिकार दिएको छ कि यसले गाउँपालिकामा कस्तो छ त विपदको अवस्था अब त्यही अनुसार त्यहाँ बजेट विनियोजन गरेको हुन्छ गाउँपालिकाले होइन। अब अर्को अब म्युनिसिपालिटीभित्र कस्तो छ त्यहाँको अवस्था त्यो अनुसार आफ्नो लेभलमा चाहिँ उनीहरूले बजेट चाहिँ विनियोजन गरेको हुन्छ कि। त्यस्तै गरी यसले चाहिँ अब प्रमुख सहरहरूमा नेपालको प्रमुख सहरहरूमा घाइतेहरूलाई उपचार गर्नको लागि आपतकालीन भण्डार के अरे ट्रामा सेन्टर बनाउने योजना पनि गरेको छ। घाइतेहरू उपचार गर्नको लागि ट्रामा केयर सेन्टर भयो भने घाइतेहरूलाई रिसेन्टली एकदम छिटै उपचार गर्न सकियो। त्यो गर्दाखेरि उहाँहरूको डेथ हुनबाट रोक्नु भयो नि त। त्यस्तै गरी अर्को रहेको छ सुदीपजी। हेलो हेलो सुदीपजी हजुर हजुर सुन्नु हजुर। जस्तै आपतकालीन भण्डारको स्थापना गर्न सकिन्छ होइन। यो योजनाहरू हजुरको आवाज हजुर हेलो हजुर सुन्नुभयो दिलीपजी? हजुर सुनिरहेको छु सुदीपजी। गभर्मेन्टको रोल पनि मैले भनिसकेको छु। अब हामी त्यो स्यानिटेसनको कुरा गरौँ न त है। हजुर यहाँ महेन्द्र बरालज्यूले रेज ह्यान्ड गर्नु भएको छ, उहाँलाई प्लिज अनम्युट गरिदिनु। हस् हस्। हेलो हजुर भन्नु न। मेरो एउटा क्वेसन कि तपाईँको यो पहाडी एरियामा जुन रोडहरू घरको नजिकबाट लाग्छ कि त्यो गर्दाखेरि गाउँहरूमा कुनै ठाउँमा त तपाईँको घरभन्दा 100-150 मिटर माथि जाँदा छोडेर खन्दा पनि त्यो घरलाई बर्खामा चाहिँ धेरै असर गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ गाउँलेहरूलाई पहिले भनेर सम्झाउँदा पनि गाउँले चाहिँ सुरुमा यसरी नै लैजानु पर्छ भनेर विभिन्न अब त घरको बाटो नजिकै हुनु पाए सजिलो हुन्थ्यो भन्ने तरिकाले गर्छ। तर एउटा घरको कारणले 8-10वटा घरहरूलाई नै असर परिरहेको हुन्छ कि। अनि त्यसको लागि चाहिँ के कसरी त्यो मान्छेहरूलाई कन्भिन्स गराउन सकिन्छ नभएर अझै अर्को क्वेसन चाहिँ तपाईँको हामीले अहिले यो बर्खाको टाइममा मात्र पहिरो जानेको सल्भ गर्यो। कुनै ठाउँमा त यस्तोसम्म देखिएको छ कि बर्खा बाहेक अन्यत्र महिनाहरूमा पनि पहिरो गएको देखिरहेको हुन्छ कि। मैले बाहेक नर्मली अरूहरूले पनि देखिरहनु भएको होला, जस्तो सुक्खा पहिरो भन्छन् नि। त्यसको कारण के हो र त्यो पहिरो कसरी जान्छ र त्यसको रोकथामको उपायहरू के कस्तो हुन्छ त्यसको बारेमा बताइदिनु न। महेन्द्रजी धेरै राम्रो क्वेसन गर्नुभयो होइन। तपाईँको फर्स्ट क्वेसनको म एन्सर दिन्छु है त। अब जस्तै यो अब ल्यान्डस्लाइडको कुरा गरौँ होइन। अहिले बर्खाको सिजन छ, हाम्रो आर्थिक वर्ष पनि
यही बर्खामा नै हुने भएको कारणले होइन यो बजेट सक्नको लागि छिटो छिटो डोजर चलाउने गरिन्छ नि, यसले पनि ल्यान्डस्लाइडमा कन्ट्रिब्युट गरेको छ। जस्तै यो बर्फी बजेटले गर्दा ल्यान्डस्लाइडमा कन्ट्रिब्युट गरेको छ। अनि अर्को चाहिँ यो बाटोको कुरा चाहिँ एउटा घरले गर्दाखेरि धेरै घरहरूलाई चाहिँ क्षति पुर्याउनु भयो नि त। यो कुरा त हामीले उहाँलाई चाहिँ सुरुमा फर्स्ट अफ अल चाहिँ अवेरनेसै गराउनु पर्ने हुन्छ। यस्तो गरियो भने भविष्यमा यो हुन्छ, तपाईँलाई यति क्षति हुनसक्छ, तपाईँको जीवनकै हुनसक्छ भनेर कन्भिन्स गरियो भने उहाँहरूलाई कन्भिन्स गर्न सकियो। अर्को छ सुक्खा पहिरोको कुरा है। सुक्खा पहिरोको कुरा गर्ने हो भने यो के कारणले हो भन्दाखेरि सुक्खा पहिरो अर्थक्वेकको कारणले पनि जाने गर्दछ। जस्तै अर्थक्वेकले गर्दाखेरि जमिनहरू हल्लाएको हुन्छ, डिफ्रेन्ट रप्चरहरू देखा पर्छौँ होइन। त्यसमा चाहिँ अब त्यो माथि रेनफल भयो भने त्यहाँ चाहिँ ल्यान्डस्लाइड आउने गर्दछ होइन। सुक्खा पहिरो जमिन हल्लिनुकै कारणले यो चाहिँ मेनली चाहिँ सुक्खा पहिरो भनेको अर्थक्वेकबाटै जाने गर्दछ होइन। अनि यिनीहरूलाई ल्यान्डस्लाइडलाई प्रिभेन्सन गर्नको लागि हामीले डिफरेस्टेसनलाई कम गर्न पर्यो होइन, प्लान्टेसनहरू गर्न पर्यो। जस्तै अब तपाईँ मुङलिङ नारायणघाट सडक खण्डमा अहिले देख्नु भएको छ ट्राभल गर्दाखेरि होइन, त्यहाँ चाहिँ जस्तै जुटको बोराहरूबाट राखेको छ क्या त्यो उसमा। अनि तपाईँको त्यसले गर्दाखेरि सिधै रेनफल हुँदाखेरि त्यो चाहिँ जुटको बोरामा पर्ने भयो अनि ठ्याक्कै सोइलमा परेन। त्यसले गर्दा सोइल इरोजनलाई कम गर्छ र ल्यान्ड पनि कम हुने गर्दछ। महेन्द्रजी मेरो एन्सर पाउनुभयो तपाईँको? हजुर हजुर पाइरहेछ। हजुर यति नै हो। यिनै कारणले गर्दाखेरि जस्तै अब हामी प्लान्टेसनमा के गर्न सक्छौँ भने पहिरोबाट रोक्नको लागि जस्तै अम्लिसोका बुदाहरू लगाउन सक्छौँ होइन। अनि बाँसहरू लगाउन सक्छौँ त्यो एरियामा, त्यो रुखहरू रोप्ने। यसले गर्दा पनि पहिरोबाट बच्न सकिन्छ है। हजुर। अनि एउटा कुरा चाहिँ तपाईँको कस्तो भने म त अब नयाँ होइन, जस्तो पहिरो गइरहेको ठाउँ छ होइन, मान्छेहरू चाहिँ जे होस् पहिरो जाँदा घर पर्यो, यदि घर पर्यो भने अब त्यो मान्छेहरू चाहिँ जीवितै जस्तो छ, बचाउन सक्ने अवस्था छ, तर पहिरो गइरहेको छ। अब त्यसको लागि चाहिँ आफूले पनि बचाउनु पर्ने, मान्छे सास आउन्जेल त बचाउने आश गर्न सकिन्छ। त्यो अवस्थामा चाहिँ बचाउनलाई चाहिँ आफूले चाहिँ के कसरी तयारी अपनाएर आफू पनि बाँच्नु पर्ने हुन्छ, अरूलाई पनि बचाउनु पर्ने कन्डिसन आउँछ नि त जब बाढी पहिरो आएको बेला त। अनि त्यसको लागि चाहिँ के कसरी अपनाएर त्यो सुरक्षाहरू अपनाएर आफू पनि बच्ने प्लस अरूलाई पनि बचाउने गर्न सकिन्छ। अब त्यसको लागि आफू पनि बच्ने र अरूलाई पनि बचाउने। अब डिजास्टरको केसमा के हुन्छ भन्दा महेन्द्रजी, अब सुरुमा चाहिँ आफू बच्ने हो होइन, आफू बचे बल्ल अरूलाई बचाउने हो। अब जस्तै अब अर्को केसमा चाहिँ अब मैले अघि नै भनिसकेँ, तपाईँले घरमा चाहिँ एउटा लाइफ ज्याकेट राख्नुभयो भने त तपाईँ त सेफ्टी हुन सक्नु भयो नि त होइन। तपाईँ सेफ्टी भएपछि एउटा लाइफ ज्याकेट लगाएर अरूलाई चाहिँ बचाउन सक्नुहुन्छ नि त होइन। त्यो भयो एउटा। अनि अर्को चाहिँ अब कम्युनिटी लेभलमा चाहिँ हामीले ग्रुपहरू फर्मेसन गराएर टास्क फोर्स ग्रुप फर्मेसनहरू गर्न सक्छौँ। त्यो ग्रुपले गर्ने काम के हो त भन्दाखेरि बाढी पहिरो गयो भने त्यो उद्धारमा खटिने। अहिले चाहिँ त्यो नेपाल पुलिस अनि एपिएफले नेपाल आर्मीहरूले यो ट्रेनिङहरू लिएर नै, रेस्क्यु ट्रेनिङहरू लिएर नै गर्नुहुन्छ। जस्तै अब त्यो ग्रुपलाई हामीले फर्स्ट एडको ट्रेनिङहरू अब गभर्मेन्ट लेभलमा अथवा युनिभर्सिटी अथवा डिफ्रेन्ट एनजिओजहरूले अहिले ट्रेनिङहरू दिइरहेको हुन्छ होइन। त्यो ट्रेनिङ लिएर तपाईँको ट्रेनिङ लियो भने उहाँहरूलाई फर्स्ट एडको बारेमा केही थाहा हुन्छ। जति कोही मान्छे एक्सिडेन्ट परिहाल्यो भने कसरी उसलाई हस्पिटलसम्म पुर्याउने भन्ने थाहा हुन्छ। त्यो गर्दाखेरि मानिसहरूको ज्यानलाई बचाउन सकिन्छ। धन्यवाद। सो सुदीपजी, तपाईँले ट्रेनिङको कुरा उठाउनुभयो होइन, नेपालमा चाहिँ रेस्क्यु ट्रेनिङ कतिको प्रभावकारी छ र कतिको चाहिँ भइरहेको छ त? यस्तो यो रेस्क्यु
रेस्क्यु ट्रेनिङ भनेर फर्स्ट एड ट्रेनिङ त जनरली चाहिँ अब सबै पब्लिक पनि लिन सक्नुहुन्छ होइन। यो रेस्क्यु ट्रेनिङ चाहिँ अलिकति हार्ड नै हुन्छ कि अब तपाईँले चाहेर पनि यो लिनलाई पनि एकदम कस्टली छ होइन। यो चाहिँ नेपाल रेड क्रस सोसाइटीले पनि अलि दिइरहेको पाउँछौँ। अब यो चाहिँ विशेष गरी नेपालको केसमा हो भने यो नेपाल प्रहरी अनि एपिएफ र आर्मीहरूले अहिले चाहिँ लिएर यसमा काम गरिरहनु भएको छ। निश्चय नै जे भनौँ न डिजास्टरहरू हुने बित्तिकै नै हामी जहिले पनि नेपाल आर्मी अथवा नेपाल पुलिसकाहरू चाहिँ देख्ने गर्छौँ। कुनै कम्युनिटीहरू हुन त हुन्छन् तर उहाँहरू चाहिँ कुनै ट्रेनिङबाट चाहिँ नभइकन आफू स्वतः हुनुहुन्छ। तर के कम्युनिटी वाइज डिस्ट्रिक्ट वाइज अथवा भनौँ अहिले त प्रदेश वाइज यस्तो ट्रेनिङहरू दिनुपर्ने होइन र? सुन्नु न दिलीपजी, अब कुनै डिजास्टर भइसकेपछि फर्स्ट रेस्पोन्डर त तपाईँको पब्लिक नै हुन्छ होइन। हजुर हजुर। पब्लिक हो सुरुमा। नेपालमा अर्को केसमा कुरा गर्ने हो भनेको भने तपाईँको सुरुमा त त्यहीको लोकल लेभल अब जसकै रिलेटिभ जो मान्छे हुन्छ त्यसकै रिलेटिभले उसले कम्युनिटी लेभलमा नै हामीले फर्स्ट एडको ट्रेनिङ दियो भने धेरैको ज्यान बचाउन सकिन्छ कि अभियसली। सो सुदीपजी, अघि तपाईँले कन्टिन्जेन्सी प्लानिङको पनि कुरा गर्नुभएको थियो। हेलो हजुर सुदीपजी। सुदीपजी हेलो सुदीपजी। सुदीपजी सायद उहाँको नेटमा प्रब्लम भयो होला। सुदीपजी हेलो दिलीपजी। हजुर सुदीपजी। हजुर मेरोमा प्रब्लम आयो क्या, भन्नु न। हजुर हजुर हजुर। मैले चाहिँ के कुरा गरिरहेको थिएँ भन्दाखेरि हजुर तपाईँले अघि जुन कन्टिन्जेन्सी प्लानिङको कुरा गर्नुभयो होइन, प्री प्लानको कुरा गर्नुभयो। प्री प्लान चाहिँ अहिले कुन कुन एरियातिर चाहिँ बढी देखिन्छ या गरेका छन् कि छैन भनौँ न। एउटा प्लानिङ भइसकेपछि त्यो प्लानिङमा चाहिँ एउटा प्रत्येक प्लानिङमा प्रत्येक कन्टिन्जेन्सी प्लानिङ चाहिँ हुनुपर्ने होइन र। त्यो प्लानिङ एरियामा चाहिँ भनौँ न तपाईँले अघि भन्नुभएको जस्तै कुन एरियामा जाने, कुन एरिया सेफ साइड हो, त्यस्तो चाहिँ हुनुपर्ने होइन। कतिको चाहिँ इफेक्टिभ देखिन्छ त यो कन्टिन्जेन्सी प्लानहरू अहिले बन्न त सबै मलाई लाग्छ सबै जिल्लाहरूमा बनिसकेको छ होला सायद होइन। त्यस्तो इफेक्टिभनेस चाहिँ अलिकति लागु हुन सकेको छैन नेपालको केसमा चाहिँ। हजुर हजुर। अब बिस्तारै यसलाई पनि प्र्याक्टिसमा लगेर होइन यो पनि यसको इफेक्टिभ बढाउनु पर्छ। सो प्लान त बनाइयो तर यसको बारेमा अवेर नै छैन क्या मान्छेहरूलाई भनौँ न। हजुर होइन, कुनै अब प्लानिङ एरियामा अब तपाईँले डिस्ट्रिक्ट वाइज नै बनायो भन्नुभयो तर यसको बारेमा कसैलाई अवेरनेस नै छैन, कसैलाई थाहा पनि छैन कि कता जाने। अब यस्तो इभेन्ट भइसकेपछि भनौँ न डिजास्टर भइसकेपछि कता जाने, कुन एरियातिर जाने, सो द्याट रेस्क्यु गर्ने टिमले चाहिँ सजिलै उहाँहरूलाई उद्धार गर्न सकियोस् होइन। यसको अवेरनेसको लागि चाहिँ के गर्नुपर्छ त हामी? एक्ज्याक्टली यसको लागि के गर्नुपर्छ भन्दाखेरि होइन जस्तै अब कुनै कम्युनिटीमा तपाईँको सेफ कहाँ छ होइन, कहाँ चाहिँ रिस्कहरू बढी छ त्यो त त्यहाँ कम्युनिटीको मान्छेहरूलाई अभियसली थाहा हुन्छ। अब उहाँहरूलाई मात्रै थाहा त भएन, त्यो कम्युनिटीमा कहिले काहीँ मान्छेहरू पनि आउनुहुनेछ होइन। त्यसको लागि हामी के गर्नुपर्छ भन्दा इभ्याकुएसन प्लान बनाउनु। जस्तै अब तपाईँहरू हस्पिटलहरूमा जानुहुन्छ होइन, डिफ्रेन्स जानुहुन्छ, त्यहाँ देख्नुहुन्छ कताबाट जाने, इमर्जेन्सी ढोका कता हुन्छ होइन, टोयलेट जाने कता हो, अब कुनै डिजास्टर विपद आइपऱ्यो भने कहाँबाट जाने, कुन ठाउँमा जम्मा हुने भनेर त्यो एउटा म्याप बनाएर राखिएको हुन्छ कि। त्यसलाई त्यो चाहिँ अब सोसल म्याप जस्तै हो होइन। सोसल म्यापमा चाहिँ अलिकति हामीले रिस्कहरू कहाँ बढी छ, ओपन स्पेस कहाँ हो, कहाँ जम्मा हुने त्यो गऱ्यो भने चाहिँ अब गभर्मेन्टले पनि अब रेस्क्यु गर्न जाने बेलामा अब यहाँ हुन्छ है मान्छेहरू भयो भने उहाँहरूको छिटो उद्धार गर्न सक्ने भयो। त्यो भएको कारणले उहाँहरूको ज्यान बचाउन सकिने भयो क्या। सो सुदीपजी अब बाढीको कुराहरू धेरै
गरि नै सक्यौँ। हजुर हजुर अब बाढीपछि चाहिँ हुन सक्ने समस्यालाई पनि एड्रेस गरौँ न है। हजुर बाढीपछि आउन सक्ने समस्याहरू चाहिँ मेनली चाहिँ अब यो खानेपानीको समस्या आउँछ होइन। बाढी भन्ने बित्तिकै अब तपाईँको सफा त हुने नै भएन। यो गाउँ बस्तीमा पसिसकेपछि यसले सबभन्दा पहिला तपाईँको खानेपानीलाई असर गरेको हुन्छ कि। जस्तै अब कन्टामिनेसन हुन्छ, वाटर बोर्न डिजिजहरू आउँछ है। त्यसमा चाहिँ अब डायरियाहरू हुने, झाडा पखला त्यो भयो, अनि तपाईँको एलर्जीहरू देखा पर्ने हुन्छ। अनि बाढीमा चाहिँ तपाईँको स्नेक बाइटको समस्या पनि एकदम देखा पर्दछ कि। यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ भन्दाखेरि सुरुमा अब हामीले वाटर प्युरिफाई गरेर मात्र युज गर्नुपर्ने भयो क्या बाढीको बेलामा। वाटर प्युरिफाई गर्नको लागि हामीले फिल्ट्रेसन गर्न सकिने भयो होइन। हजुर हजुर बोइलिङ गर्न सकिने भयो, सोडिस गर्ने भन्छ। जस्तै क्लोरिनेसन, क्लोरिन एड गर्ने होइन। क्लोरिन एड गरिसके हामीले आफ्टर 30 मिनट क्लोरिन एड गरेपछि हामीले त्यो पानी युज गर्न सक्छौँ। त्यो गर्दाखेरि त्यो पानीमा भएका डिजिजहरू चाहिँ नष्ट हुन्छ। त्यो गर्दाखेरि वाटर पानीबाट हुने रोगहरूलाई चाहिँ ओभरकम गर्न सकिन्छ। त्यस्तै गभर्मेन्टले यसलाई के गर्नुपर्छ भन्दा जस्तै अब फ्लड जाने एरियामा चाहिँ पहिले नै किटहरू जस्तै सेफ्टी किटहरू बाँड्ने उहाँहरूलाई होइन। अब वाटर गार्डहरू प्रोभाइड गर्ने, यस्तो गऱ्यो भने त्योबाट चाहिँ बच्न सकिने भयो। अनि अर्को चाहिँ तपाईँको अब फ्लड गएर एउटा टेम्पोररी सेल्टरमा बस्दाखेरि त्यहाँको वेस्टलाई कसरी ह्यान्डल गर्ने होइन, त्यो कुराहरू पनि कम्युनिटीमा अवेरनेस गरायो भने यो समस्याबाट बच्न सकिन्छ डेली। सो पार्टिसिपेन्ट्सहरूलाई कुनै क्वेरिजहरू छ भने प्लिज अनम्युट गर्नु होला है। सो तपाईँहरू अनम्युट गर्दै गर्नु होला। मलाई चाहिँ एउटा क्वेरी ठ्याक्कै आयो कि जुन अब देखिन्छ नि हामीले पहाडहरू खनेर यो मिनरलहरू भनौँ न, गिटी बालुवाहरू एक्सट्र्याक्सन गरिन्छ नि, यसले पनि पहिरोमा के बाढी पहिरोमा हेल्प गर्दैन त? एक्ज्याक्टली दिलीपजी, यसले पनि असर गरिरहेको हुन्छ। कसरी भन्दाखेरि हामीले अब कन्स्ट्रक्सनका मेटेरियलहरू झिक्छौँ नि, दोहन भन्छ, नदीजन्य पदार्थको दोहनबाट पनि फ्लडमा असर परेको हुन्छ कि। किनकि यसले चाहिँ त्यो कन्स्ट्रक्सन मेटेरियलहरू हामीले त्यहाँबाट झिक्दाखेरि वाटर इन्फिल्ट्रेसनको क्यापेसिटीलाई चाहिँ घटाइदिन्छ कि। त्यो हुँदाखेरि नसोच्ने भयो होइन। त्यसले गर्दाखेरि हामीले एकातिर पुरै झिक्दै गर्छौँ भने यो रिभरको उसलाई नै एलाइन्समेन्टलाई नै चेन्ज गरिदिने भयो कि, एकातिरबाट जाने भयो कि। त्यो गर्दा पनि फ्लडलाई कन्ट्रिब्युट गरेको हुन्छ। सो एउटा कमेन्ट सेक्सनमा चाहिँ आशिष महर्जनज्यूले चाहिँ क्वेसन गर्नुभएको रहेछ। अहिले यो पहिरो र बाढीमा परेर आफ्नो धन ज्यान नष्ट हुने बित्तिकैलाई सरकार तर्फबाट के कस्तो क्षतिपूर्ति दिने प्रबन्ध छ अरे? हजुर, यो चाहिँ कस्तो भन्दाखेरि अब घटना हेरेर होइन गरिन्छ। अब यो तपाईँको कोशी ब्यारेज छ नि, त्यो हुने बेलामा एकजना मान्छे तपाईँको डेट हुँदाखेरि त्यहाँ चाहिँ 10 लाख रुपियाँ प्रोभाइड गरेको थियो कि। अब फर्स्टमा चाहिँ अब तपाईँको यो नेपाली परम्परा अनुसार क्रिया खर्च भन्छ 25,000 प्रोभाइड गर्छ सरकारले होइन। तर अहिले चाहिँ अब यो नेपाल सरकारमा अब 3वटा तह छ, स्थानीय निकायहरू छ, एउटा स्थानीय निकाय अनि यो प्रदेश सरकार र केन्द्रीय सरकार होइन। अब यो छुट्टा सरकार भएकोले उनीहरूले आफूले निर्णय गरेर कति दिने के गर्ने भनेर त्यही कोष अहिले मैले भने नि विपद व्यवस्थापन कोष हो, त्यसबाट गर्ने हो। यो चाहिँ त्यही 3वटै प्रदेशकोले आफै निर्णय गरेर दिन सक्दछ। सो माई डियर फ्रेन्ड्सहरू है, तपाईँहरूलाई यदि कुनै क्वेरिजहरू छ भने प्लिज है कमेन्ट सेक्सनमा लेख्नु होला है। सो म अब फेरि अर्को मनिष चालिसीज्यूको चाहिँ कमेन्ट लिँदैछु।
हाउ ल्यान्डस्लिप भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको रहेछ। त्यो मैले भनिसकेँ होइन। ल्यान्डस्लिप कसरी हुन्छ भन्दा अर्थक्वेकको कारणले पनि त्यो हल्लाइएको हुन्छ के, बुझ्नुभयो नि। त्यो अर्थक्वेकको कारणले हल्लाउँदाखेरि कहिलेकाहीँ हामीले फिल नगरेका अर्थक्वेकहरू पनि आइरहेका हुन्छन् नि, कतिपय आइरहेका हुन्छन्। त्यो भित्रभित्रै जमिन हल्लिरहेको हुन्छ नि, बाहिर देखिँदैन तर भित्रभित्रै जमिन हल्लिरहेको हुन्छ। त्यसमा चाहिँ हेभी रेनफल हुने बित्तिकै त्यो पानीहरू इन्फिल्ट्रेसन भएर त्यो हल्लिएको जमिनमा पर्छ, पानी परेर त्यसरी चाहिँ स्लिप हुने हो। सो उहाँले नै फेरि अर्को क्वेसन पनि गर्नुभएको छ, क्लाउड ब्रस्ट चाहिँ केमा पर्छ नि सुदीपजी भन्नुभएको छ उहाँले। यो क्लाउड ब्रस्ट भएरै रेनफल हुने होला सायद होइन। यो पनि यो हाइड्रोलोजिकल भित्र नै पर्छ। मनिषज्यूले फेरि इट्स अल अबाउट पोलिटिक्स एन्ड बिजनेस भन्नुभएको रहेछ। अभियसली अस्वारिकाजी, प्लान्टेसन इज द बेस्ट वे टु कन्ट्रोल फ्लड। के कसो छ सुदीपजी? त्यही हो, प्लान्टेसन फ्लडलाई भन्दा ल्यान्डस्लाइडलाई कन्ट्रोल गर्न प्लान्टेसन बेस्ट होइन। अब त्यही हो, स्ट्रक्चरका कुराहरू गर्छौँ। अब जस्तै अब ल्यान्डस्लाइड आउने पस्ने जहाँबाट पस्न सक्ने सम्भावना छ नि कम्युनिटीमा, त्यहाँनिर हामीले ड्यामहरू कन्स्ट्रक्ट गऱ्यो भने त्यो त फ्लड त त्यहाँ कम्युनिटीमा पस्न सकेन नि है। हजुर, ड्यामहरू कन्स्ट्रक्ट गर्ने, रिटेनिङ वाल लगाउने, ग्याबिन वालहरू पनि हामी देख्छौँ बाटोमा ट्राभल गर्ने बेलामा त्यहाँ लगायो भने त्यसले पनि कन्ट्रोल गर्न सक्छ। अब कतिपय फ्लड के अरे ल्यान्डस्लाइडलाई रोक्नको लागि तलबाट सपोर्ट दिने ग्याबिन वालहरू पनि लगाइन्छ नि, त्यो पनि कतिपय मात्रामा चाहिँ इफेक्टिभ हुन्छ। फुल्ली इफेक्टिभ नभए पनि फ्यु एमाउन्टमा चाहिँ इफेक्टिभ भएको पाउँछ। सो हामीले डेभलपमेन्ट भन्दैमा जथाभावी डेभलपमेन्ट नगरिकन सस्टेनेबल वेमा जानु पर्यो होइन त सुदीपजी? हजुर, हामीले पहाडहरू अब भनौँ न यो रोड को वाइड बढाउने कुरामै भयो, डोजरहरू लगाएर चाहिँ विभिन्न क्षतिहरू चाहिँ हुन सक्ने रहेछ। यसलाई चाहिँ हामीले बुझ्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो र आफू पनि लायबल भएर र साथसाथै आफ्नो फ्यामिली सोसाइटीमा चाहिँ आफू रेस्पोन्सिबल भएर चाहिँ यस्ता कुराहरू चाहिँ सेयर गरेर उहाँहरूलाई चाहिँ अवेर गराउनु पर्यो। यस्तो यस्तो कुराहरू छ होइन, डिस्ट्रिक्ट वाइज चाहिँ यस्तो कन्टिन्जेन्सी प्लानहरू छ, हामीले बुझ्न पाऊँ, हामी चाहिँ यस्तो इभेन्ट भइसकेपछि हामी कहाँ जाने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यसमा इन्ट्रेस्ट राख्नुपर्छ। के कसो सुदीपजी? हजुर, अभियसली दिदीजी। अब तपाईँको अब स्मार्ट सिटीका कुराहरू आइरहेछ प्लानिङ गर्ने बेलामा होइन। त्यो सिटीहरूमा स्पेसहरू हामीले अहिलेदेखि नै छोड्यो भने भविष्यको लागि त्यो चाहिँ एकदम उपयोगी हुनसक्छ है। अर्को चाहिँ अब रोडहरू कन्स्ट्रक्सन गर्दा पनि ग्रिन रोडको कन्सेप्ट छ। ग्रिन रोड अब जस्तै डोजरहरू प्रयोग गरेर हामी रोडहरू कन्स्ट्रक्ट गर्छौँ, त्यसले गर्दाखेरि बाढी पहिरोमा धेरै असर पारेको पाइन्छ। अब ग्रिन रोडको कन्सेप्टलाई अगाडि बढाउन सक्यो भने त्योबाट बच्न सकिन्छ। अब ग्रिन रोड भन्ने बित्तिकै हामीले अब मान्छेले नै खनेर बनाएको के, त्यसमा चाहिँ कुनै युज नगर्ने, युज गरे तापनि अब फरेस्ट अब रुखहरूलाई न्यूनतम रूपमा चाहिँ काटेर बनाउने होइन, त्यस्तो कन्सेप्टको हो दिदी। त्यस्तो गर्न थियो भने हामीले चाहिँ यो डिजास्टरबाट अलिकति बच्न सेभ हुन सक्छौँ। मेरो एउटा कुरा के है, के अरे मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जापान जस्तो देश छ नि, कति यस्तो फ्लड्सहरू ल्यान्डस्लाइड भइरहन्छ है त्यहाँनिर, कस्तो डेन्जर के झन् त्यहाँ त पुरै त्यो के रोडै चिरेर होइन के भइरहन्छ नि, समथिङ के भनिन्छ त्यसलाई होइन। अनि कम्पेरिजनमा चाहिँ नेपाल चाहिँ एकदम सेफ छ जस्तो लाग्छ फ्लड र ल्यान्डस्लाइड हेरेर। यदि चाहिँ यो डाँडा काँडामा घर नबनाउने हो भने होइन, अनि यो तपाईँले भनेको कुराहरू जस्तै खोलातिर अलिकति टाढा राखेर घर गर्ने हो भने खोलामै घर बनाउँदाखेरि पनि त्यो कति उचाइसम्म चाहिँ पिलर थडाएर बल्ल तल्ला थप्ने गर्ने, यस्तो मात्र गऱ्यो भने नेपाल धेरै सेफ छ कि। गाउँमै हामी म हेरेर काठमाडौँ जाने बेला पनि बाटोमा टुप्पोमा पनि घर हुन्छ कि होइन। अनि यस्तो जानी क्या थाहा छ त्यहाँ त्यस्तो हुन्छ, अथवा तलतिर जुन खोलाको तल त्यो माथिबाट पहिरो आउने ठाउँतिर नि हुन्छ होइन।
अनि यस्तो हिँड्ने हो भने त होइन सेफ चाहिँ छ त्यो जबरजस्ती त्यो के अरे रोडहरू फाडेर त्यस्तो त भएन नि त नेपालमा त होइन नर्मली जे हुन्छ जुन पहिरो आउने हो त्यो माथि के अरे त्यो व्यवस्थित नभएको भएर आउने कारणले गर्दाखेरि जस्तै हिजोको आजको न्युज पनि त्यस्तै भयो होइन त्यस्तो ठाउँमा घर बनिरहेको भएर सुतिरहेको मान्छेहरू नि अब उठ्दाखेरि आफू त पुरै पहिरोमा परिरहेको कति त अब थाहा नै नभइकन मृत्यु हुन पुग्यो होइन त्यसमा तपाईँलाई के लाग्छ लाइक नेपाल चाहिँ तपाईँले भन्नुभयो तर त्यो कति नम्बरमा पर्छ भनेर चाहिँ लाइक यस्तो कुराहरू ध्यान राख्यो भने चाहिँ अलिकति सेफै छ जस्तो लाग्दैन नेपाल के हो त्यस्तो अब नेपालमा अब डिजास्टर त अब जुनसुकै ठाउँमा पनि हुने गर्दछ होइन यो कति बेला आउँछ के आउँछ भनेर कसैलाई पनि थाहा हुँदैन है अघि मैले भनिसकेँ नेपालको ऱ्याङ्किङ अब यसलाई के गर्नुपर्छ भन्दाखेरि अब गभर्मेन्टले नै एउटा स्ट्रिक्ट रुल बनाएर त्यसलाई कार्यान्वयनमा ल्यायो भने यो डिजास्टरबाट बच्न सकिन्छ क्षति चाहिँ अलिकति कम गर्न सकिन्छ इन कम्पेरिजन टु अब जापानकै केसमा हेर्ने हो भने जापानमा र नेपालमा चाहिँ एउटै रेक्टर स्केलको भूकम्प गयो भने त्यहाँको क्षति र यहाँको क्षति कम्पेरिजन गर्ने हो भने जापानमा क्षति नै हुँदैन है खासै धेरै क्षति हुँदैन नेपालमा धेरै क्षति हुन्छ किनकि हामीमा पूर्व तयारी छैन प्रिपेयर्डनेस छैन त्यही अनुसार इन्फ्रास्ट्रक्चरहरू छैन त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति पछाडि सो सुदीपजी यहाँ कमेन्ट सेक्सनमा फेरि आशिष महर्जनज्यूले अर्को एउटा क्वेसन राख्नु भएको छ यो ल्यान्डस्लाइड तथा फ्लड नोटिफाइङ मेसिन्स अर टुल्सको स्ट्याटस के छ होला अहिले भनेर चाहिँ उहाँले सोध्नु भएको छ हजुर मैले भनिसकेँ फ्लडको टुल्स भनेर होइन यो चाहिँ अर्ली वार्निङ सिस्टम भन्छ यसलाई होइन पहिले नै पूर्व जानकारी दिने के अब फ्लड आउँदैछ भने फ्लड र ल्यान्डस्लाइडको केसमा चाहिँ यो अलिकति इफेक्टिभ नै हुन्छ तर इन कम्पेरिजन टु अर्थक्वेकमा अहिले नेपालले चाहिँ गर्न सकिरहेको छैन जापानमा चाहिँ 30 सेकेन्ड अगाडि चाहिँ अलरेट गराउँछ होइन नेपालले गर्न सकिरहेको छैन अब फ्लडमा कस्तो भन्दा कुनै पनि रिभरमा हामीले रिभरको डिस्चार्ज नापेर होइन डिस्चार्ज नापेर अब मैले कोशी ब्यारेजको पनि कुरा गरेँ त्यहाँ चाहिँ दैनिक रूपमा त्यो डिस्चार्ज मापन हुन्छ अनि अलिकति रिस्क लेभलमा पुग्ने बित्तिकै त्यहाँ अपरेटर रुममा बस्ने मान्छेहरूले अलरेट गराउँछ होइन त्यस्तै गरी अब फ्लडको केसमा अब यो पहाडतिरबाट पहिरो त्यो बाढी जाँदैछ भने तपाईँको एउटा एफएम रेडियोहरू होइन मोबाइलबाटै फोन गरेर पनि अब तराईतिर बस्नेहरूलाई बाढी आउँदैछ है ल अलरेट हुनु भन्यो भने चाहिँ उहाँहरू चाहिँ सेफ ठाउँमा आएर बस्नु सक्नु भयो नि त त्यसले गर्दा चाहिँ धेरैको ज्यान बचाउन सकिन्छ सो सुदीपजी तराईतिर चाहिँ घर बनाउँदा कसरी सेफ हुन सक्छ होला लाइक एज त्यो त प्लेन एरिया भयो त्यो त खोला नजिकै होस् नहोस् त्यो त बाढी आएपछि त सबैतिर चाहिँ इक्वल्ली इफेक्टेड हुने भयो होइन हजुर हजुर सो त्यता चाहिँ घर बनाउँदाखेरि कसरी सेफ हुन सक्छ हामी हजुर एकदम राम्रो क्वेसन गर्नुभयो होइन अब तराईमा घर बनाउँदा कसरी सेफ हुन सकिन्छ भन्दाखेरि तपाईँको हामीले घर बनाउने बेलामा यो पहाडतिर त ठ्याक्क जमिनसँगै एट्याच भएर बनाउँछौँ नि होइन तराईतिर बनाउँदाखेरि हामीले अब कलुम भन्छ इन्जिनियरिङ ल्याङ्ग्वेजमा होइन पिल्लर भनौँ अहिले होइन पिल्लर चाहिँ सर्टेन फिट लगभग अब 5 फिट जति माथि पिल्लर उठाउने अब जतिवटा पिल्लर हुन्छ नि तपाईँको जतिवटा पिल्लर चाहिने हो त्यो चाहिँ सबै चाहिँ 5 फिटको लेभलमा उठाउने अनि त्यहाँबाट माथि चाहिँ घर बनाउने क्या हामी त्यो गर्दाखेरि अब फ्लड आइहाल्यो भने पनि त्यहाँबाट पास हुनसक्छ त्यो माथिसम्म त आएन नि त जस्तै अब टाई बिम भन्दा तल चाहिँ बाटै त्यो बाढी चाहिँ पास हुन सक्ने भयो क्या हो त्यसरी घर बनाउन सक्यो भने यो फ्लडबाट बच्न सकिन्छ क्या अब त्यही त हो 5 फिट भनेको तपाईँको तराईमा 5 फिट बाढी त आउनु त अलि धेरै टाइमै लाग्छ प्लेन एरिया हुन्छ के अरे सबैतिर फिँजेर जाँदा त त्यहाँबाट बच्न सकिन्छ दिलीपजी सो कुनै क्वेरिजहरू छ भने प्लिज हामी इन्टरटेन गर्नेछौँ
माई डियर फ्रेन्ड्स प्लिज तपाईँहरूसँग कुनै क्वेरिजहरू छ भने ड्रप गरिदिनु होला है। सो आई थिङ्क नो क्वेरिज है। क्वेसनहरू छैन जस्तो लाग्यो मलाई पनि। हजुर सो होप कि यो साथीहरूलाई चाहिँ सायदै वर्थ भयो होला आजको जुन 1 घन्टा हामीलाई दिनुभयो, सायदै उहाँहरूलाई वर्थै नलेजहरू गेन गर्नुभयो होला। सो आजको लागि चाहिँ हाम्रो तोकिएको समय सकिएको छ र आज हामीलाई धेरैका साथ दिनुभएको हाम्रो पार्टिसिपेन्ट्स, हाम्रो स्पिक पर्सनलाई धेरै धेरै मुरीका मुरी धन्यवाद दिँदै हामी छुट्टिन्छौँ है त। सो सुदीपजी यहाँलाई हाम्रो टक सिरिज विथ फ्रेन्ड्सको टिम तथा मेरो पर्सनल व्यक्तिगत रूपमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। थ्याङ्क यू दिलीपजी एन्ड टक सिरिज, मलाई चाहिँ यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा होइन। मैले जानेका केही नलेजहरू सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। केही मिस्टेकहरू भएको छ भने त्यसलाई चाहिँ अन्यथा नलिनु होला भन्दै आजबाट छुट्यौँ त, अहिलेलाई छुट्यौँ, सरी। सो म तथा सुदीपजीबाट केही मिस्टेक भयो भने प्लिज माफ गरिदिनु होला। सो माई डियर फ्रेन्ड्स, स्टे होम, स्टे सेफ, एभ्रीवन स्टे काइन्ड, बाई बाई, थ्याङ्क यू एन्ड सी यू अगेन है त। सो नेक्स्ट एपिसोड